फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनाको यो श्रृङ्खलामा पुनः स्वागत छ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ, विश्लेषक डम्बर खतिवडा र नेकपा एमालेका नेता रविन्द्र अधिकारी। दुवैजनालाई स्वागत छ। ब्रेकपछि डम्बरजीबाट जान्छ। अब तपाईँको अघिको भाग बाँकी थियो एमालेको बारेमा, के कुन पाटोबाट एमालेको हारको कारणहरूको बारेमा? ए होइन, म त के भने त्यसो पहिलो कुरा मैले के भन्दै थिएँ भने सैद्धान्तिक रूपमै गठबन्धन स्थानीय चुनावमा केन्द्रीय गठबन्धन गर्नुहुन्न, जुन तहको चुनाव हो त्यही तहको गठबन्धन गर्ने स्वतन्त्रता दिनुपर्छ भविष्यमा पनि भन्ने कुरा एउटा सैद्धान्तिक कुरा म एउटा राख्न चाहन्छु। दोस्रो, एमालेको साथीहरूले गठबन्धनको कारणले हामी हार्यौँ, राजनीतिक घेराबन्दी हो, तर गठबन्धनको टेक्निकल घेराबन्दी चाहिँ थिएन। त्यसको बावजुद आफ्नो सिट किन घट्यो भन्ने कुरा उहाँहरूले विश्लेषण गर्नु राम्रो हुन्छ। तेस्रो कुरा, गठबन्धन गरिसकेपछि गर्नु सैद्धान्तिक रूपले ठिक थियो बेठिक थियो आफ्नो ठाउँमा होइन, गरिसकेपछि गठबन्धन लागू गर्नु चाहिँ त्यो चाहिँ गठबन्धनका साझेदार दलहरूको कर्तव्य हुन्थ्यो होइन, राजनीतिक धर्म हुन्थ्यो। तर त्यो धर्म कङ्ग्रेसले मलाई निभाए जस्तो मलाई लाग्दैन अधिकांश ठाउँमा देशमा, जसले गर्दाखेरि गठबन्धनलाई एउटा कङ्ग्रेसलाई बलियो बनाउने, गणितीय हिसाबले बलियो बनाउने एउटा ट्रिकको रूपमा कङ्ग्रेसको सभापति या प्रधानमन्त्री शेरबहादुर देउपा यसपालि त्यसलाई उपयोग गर्न चाहिँ बडो सफल हुनुभयो र गठबन्धनबाट अरू कुनै पनि साझेदार दलहरूले खासै फाइदा, माओवादी अहिले थर्ड पोजिसनमा आएको हुनाले उसले अलिकति द्विदलीय गठबन्धन पनि गरेको थियो, त्यो फरक छ अलिकति होइन। तर कङ्ग्रेसहरूको भनाइ नै के छ भनेदेखि अहिले पनि ठिक छ, कङ्ग्रेसको साथीहरु एक्लै गएको भए योभन्दा बढी सिट चाहिँ हामी जित्थ्यौँ भन्ने छ। कुन कङ्ग्रेसहरू? कङ्ग्रेसको साथीहरूको घमण्ड मात्रै हो। मैले देशभरि जति कङ्ग्रेस पार्टी अहिले पनि मैले बलियो देखिनँ। म एकदम बलियो खुलेर भन्छु, म त एमालेको आलोचक हो, ओलीको आलोचक हो होइन। त्यसैले मलाई एमाले राम्रो कङ्ग्रेस नराम्रो देखाउनु मलाई काम छैन होइन। ओलीको आलोचक इन द सेन्स फेरि कन्स्ट्यान्ट स्थिर आजीवन आलोचक पनि होइन, मुद्दाको आधारमा आलोचक हो होइन। त्यसैले हेर्दाखेरि मैले त मैले के देखेँ भने पार्टी परिचालन, कार्यकर्ताहरूको खटाइ, सङ्गठनको म्यानेजमेन्ट होइन, यो यति समस्याका बावजुद तुलनात्मक रूपमा सबै पार्टीहरूको भन्दा एमालेकै राम्रो थियो यो चुनावमा पनि। यो मैले लोकल्ली फिल्डमा देखेको कुरा भने हो, विभिन्न जिल्ला लेख्नु पनि भएको छ होइन, यो हो। त्यसैले कङ्ग्रेसको साथीहरूले अहिलेको गठबन्धनको बावजुद उहाँहरूले के, कङ्ग्रेसलाई के फाइदा भयो त? गठबन्धन त उहाँहरूले राम्ररी गर्न चाहनु भएन साझेदार दलहरूसँग एकाठ ठाउँहरूमा बाहेक होइन। अब त्यसको पनि लास्ट रिजल्ट के आउँछ अहिले थाहा छैन। भरतपुरमा गठबन्धन कति सफल हुन्छ, विराटनगरमा गठबन्धन कति सफल हुन्छ या असफल हुन्छ त्यो अहिले भन्न सकिने स्थिति काठमाडौँकै स्थिति। काठमाडौँ त एमालेको कारणले हो, सरी कङ्ग्रेसको कारणले होइन होइन, नभएको दोष लगाउनु हुँदैन, त्यो फरक खालको टेन्डेन्सी हो काठमाडौँको। त्यो सब आफ्नो ठाउँमा छ। तर उहाँहरूलाई भएको फाइदा के हो भने उहाँहरूले एउटा साइकोलोजिकल्ली एउटा मनोवैज्ञानिक ढङ्गले एउटा ठुलो ब्रिथको समर्थन हासिल गर्नुभयो कि गठबन्धन के जहाँ अरू दलका उम्मेदवारहरू थिएनन् त्यहाँ पनि कसलाई दिने त भन्दा एन्टी एमाले भोटिङ गर्ने, अनि त्यो कहाँ जाने भयो त? कङ्ग्रेसमै जाने भयो। जहाँ साझेदार दलहरूका कमजोर उम्मेदवारहरू थिए होइन त्यहाँ पनि त्यही हुने भयो। जहाँ फर्मल गठबन्धन थियो त्यहाँ त काङ्ग्रेसलाई हुने नै भयो होइन। त्यसैले अहिले कङ्ग्रेसको जुन वृद्धि देखिएको छ, यो कङ्ग्रेस लोकप्रिय भयो, अझ गत चुनावहरूमा भन्दा बलियो भयो, शक्तिशाली भयो, जनप्रिय भयो भन्ने कुरा म चाहिँ मान्दिनँ। एकदमै टेक्निकल उसको वृद्धि हो, इन्क्रिजमेन्ट हो। यो कुरा कङ्ग्रेसको साथीहरूले बुझेनन् भने यो कुरा उहाँहरूलाई घातक हुन्छ। रविन्द्रजी, अब गठबन्धन त रातारात भएको होइन, यो गठबन्धनको अलिक अगाडि पछाडि गएर हेर्ने हो भने पुस 5 जतिखेर संसद विघटन भयो पहिलोचोटि, त्यहाँबाट गठबन्धन बन्न सुरु भएको जस्तो देखिन्छ। यो रातारात भएको त होइन। तर तपाईँहरूको पार्टी खास गरेर अध्यक्षले चाहिँ केही पनि होइन गठबन्धन, अब म त क्विन्टल हो, अरू चाहिँ अब पाउसाउ छटाक हुन् भनेर साह्रै नै अन्डर इस्टिमेट गरेका कारण त्यो तपाईँको पार्टीले आकलनै गर्न सकेन भन्यो भने सही हुन्छ? यस्तो हेर्नुहोस्,
कुरा के हो भन्नुहुन्छ भने अघि डम्बरजीले भन्नुभयो फेरि पनि नेकपा एमाले सिङ्गल रूपमा ओजन गर्दाखेरिमा नेकपा एमाले नै बलियो शक्ति हो। त्यो 2-3टा कारणले हो। एउटा राजनीतिक वैचारिक हिसाबले समाजको रूपान्तरण गर्ने हिसाबले पनि हो, यसको संगठनात्मक आधारका हिसाबले पनि हो, पब्लिक समर्थनका हिसाबले पनि हो र बलियो नेतृत्वको हिसाबले पनि हो। नेकपा एमाले बलियो शक्ति नै हो। मैले के देखिरहेको छु भने अघि उहाँले पनि भन्नुभयो, मैले त्यसैलाई अलिकति जोड्न चाहेको, नेपाली कांग्रेसलाई नेकपा एमाले नेकपा हुँदादेखि नै देखिएको अन्तर्विरोध र नेकपाको विभाजनदेखि नै नेपाली कांग्रेसले यो कुरालाई माइनोरली हेरिरहेको जस्तो म देख्छु। एक। दोस्रो कुरा, नेकपा एमाले भित्र देखिएको विभाजनलाई पनि उसले नजिकबाट नियालिरहेको स्थिति देख्छु र उसले नेकपा भित्रका भएका अन्तर्विरोधहरूलाई लम्बिरहेको, नेकपा एमाले भित्रको अन्तर्विरोध पनि अलिकति दूरी बढिरहेको स्थितिलाई पनि उसले नजिकबाट हेरिरहेको स्थिति म देख्छु। र समग्रतामा के देखिन्छ भन्नुहुन्छ भने नेपालको वामपन्थी आन्दोलन एक ठाउँमा नआओस् भन्नका निम्ति अनेक हिसाबले तपाईको चाहिँ भूमिकाहरू नेपाली कांग्रेसले खेलेको देखिन्छ। त्यसका लागि उसले कम्युनिस्ट आन्दोलनभित्र नेकपा एमाले भित्र त्यसको नेता केपी ओलीसँग अन्तर्विरोध राख्ने शक्तिहरूलाई उसले समेट्यो। त्यो किन समेट्यो भने भोलिका दिनमा आउँदा दिनमा नेकपा एमालेसँगको मुख्य प्रतिस्पर्धा हो भन्ने कुरालाई आकलन गर्ने कुरामा कांग्रेसले कमजोरी राखेन। त्यता कमजोरी उसले राखेर यता कमजोरी एमाले अध्यक्षले के राखे भने आफू अहिले पनि लोकप्रिय छु र उत्तिकै जनमत छ मसँग, मेरो पार्टीसँग भन्ने उहाँलाई भ्रम पर्यो। फेरि होइन, लोकप्रियताको हिसाबमा अब समकालीन नेताहरूमा केपी ओली लोकप्रिय नै नेता हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ हैन। पार्टीगत हिसाबले नेकपा एमाले सुसंगठित पार्टी हो, जनतामा आधारित कार्यकर्तामा आधारित जनतामा आधारित कार्यकर्ता बेस पार्टी हो हैन। अब यस्तो अवस्थामा नेकपा एमाले एउटा सुदृढ शक्ति हो र अरू शक्तिलाई हामी परास्त गर्न सक्छौं भनेर भन्ने कुरामा कुनै आधार थिएन भनेर भन्न सकिदैन। हेर्नुस्, र अहिले पनि हेर्नुस्, ठाउँ-ठाउँमा जितेको ठाउँमा नेकपा एमाले जितिरहेकै छ, तर उपविजेता बनिरहेको सन्दर्भमा पनि एउटा निकटतम प्रतिद्वन्दीको हैन एउटा राम्रो तपाईको चाहिँ टक्कर दिएर उपविजेता भयो। 74 सालको कांग्रेस जस्तै देखिया छ हैन। त्यसो भएको हुनाले नेपाली कांग्रेसले जुन खालको तपाईको चाहिँ एउटा स्ट्र्याटेजी अपनायो, त्यो स्ट्र्याटेजीमा वामपन्थी आन्दोलन भित्रकै हाम्रो पार्टीको भाषामा एउटा अवसरवादसँग तपाईको चाहिँ खेलिरहेका वामपन्थी शक्तिहरूलाई उसले एक ठाउँमा लिएर आयो। त्यसको लागि उसले सरकारमा लिएर आयो, उसका आवश्यकताहरूलाई पूर्ति गर्यो र कतै तपाईको भोलि नेकपा एमालेसँग फेरि पनि तपाईको चाहिँ पुनर्एकीकरणको प्रक्रिया अथवा सहकार्यको प्रक्रिया अगाडि बढ्छ कि भन्ने कुरालाई उसले सजगतापूर्वक हेरिरह्यो हैन। उहाँहरूका तपाईको सबै खालका मागहरूलाई उसले पूरा गर्ने स्थिति बन्यो हैन। अनि त्यति मात्रै होइन, तपाईको चाहिँ कांग्रेस र उनीहरूको बीचमा एकतालाई सहकार्यलाई अझ बलियो बनाउनका निम्ति विभिन्न तपाईको चाहिँ सम्झौताहरू भए। यी सबै कुराहरूले के देखिन्छ भने कांग्रेसले अहिले स्ट्र्याटेजिकल्ली नेपालको वामपन्थी आन्दोलनभित्र खेल्ने राम्रो अवसर प्राप्त गर्यो, सफल भयो। तर यसले कांग्रेसभित्र एउटा दुर्गामी तपाईको असर पार्दैन भनेर भन्न सकिँदैन। फुट्छ हैन, फुट्ने कुरा हैन। अहिले पनि हेर्नुस्, तलको ग्रासरुट लेभलले कांग्रेसले गरेको तपाईको यो माओवादीसँग अन्य दलहरूसँगको सहकार्यलाई सहर्ष रूपमा स्वीकार गरेको स्थिति छ होइन, यो हुँदै होइन। र तपाईको कुनै न कुनै रूपमा कहीँ न कहीँ टेक्ने ठाउँ वैचारिक रूपमा त चाहिन्छ नि त
नेपाली कांग्रेसले नेकपा माओवादीसँग गर्ने सम्झौताको वैचारिक आधार के हो त? किन तपाईको सहकार्य गर्नु पर्यो त? यो कुराको तपाईहरुले निर्वाचनमा पुष्टि गर्न सकेको जुन स्थिति पार्टीसँग सहकार्य गर्नुभयो ती पार्टीहरु भन्दा त अहिले सत्ता गठबन्धन रहेका दलहरु त सबै परिवर्तनकै लागि लागेका दलहरु छन् नि, हैन? चाहे 46 भन्नुस्, 62 63 भन्नुस्, गणतन्त्र ल्याउने कुरा भन्नुस्, समावेशिताको कुरा भन्नुस्, संघीयताको कुरामा अर्को उपेन्द्र यादवजीहरुको पार्टी भन्नुस्, त्यसपछि गणतन्त्र ल्याउँदाखेरि व्यवस्था परिवर्तन गर्दा राजतन्त्र फाल्दाखेरिका पनि कांग्रेस यिनीहरु नै शक्तिहरु थिए। त्यसकारणले त्यस्तो एकदमै अप्राकृतिक त्यस्तो त जस्तो लाग्दैन, परिवर्तनकै हिसाबले हेर्ने हैन। विगतको कुरा गर्ने हो भने नेपाली कांग्रेस र वाम मोर्चाले तपाईको चाहिँ 46 सालको आन्दोलनमा एउटा सहकार्य गरेर अगाडि बढेका शक्ति हुनु पर्थ्यो। यदि साँच्चै नै सैद्धान्तिक धरातलको कुरा गर्ने हो, विगतमा लोकतान्त्रिक अभ्यास र तपाईको खेलेको भूमिकाको कुरा गर्ने हो भने त यो चीज बरु मुनासिब हुन सक्थ्यो होला नि त। तर हामी कहाँ गयौं भने कुनै त्यसमा सैद्धान्तिक आधारशिला नखोजिकन खाली इलेक्सन जित्नुपर्छ र त्यसमा हाम्रो मुख्य प्रतिस्पर्धीलाई हराउनुपर्छ भन्ने मान्यताका आधारमा निर्देशित भएर यो गठबन्धन बन्यो। यो गठबन्धनले मूलत मैले देखेको के हो भने मूलत यो गठबन्धनले नेपाली कांग्रेसले चलाखीपूर्ण तरिकाले आफ्नो पक्षमा गठबन्धनलाई प्रयोग गर्यो भन्ने एकचोटि डम्बरजीबाट लिनु पर्यो। यो त्यही हो। त्यसमा केपी ओली असफल भएका कि देउवा सफल भएको भन्ने कुरा छ। अब हेर्नुहोस्, केपी ओलीजीको बारेमा उहाँ त्यो पार्टीमा हुनुहुन्छ, रविनजीले आफ्नो नेताको डिफेन्स गर्ने आदि इत्यादि कुरामा मेरो केही आपत्ति छैन। तर के छ भने केपी ओलीजीको यो स्थिति आउनुमा केपी ओलीजी पनि धेरै हदसम्म जिम्मेवार हुनुहुन्छ। खाली माधव नेपाल पक्षलाई, प्रचण्डलाई, अरूलाई गाली गरेर मात्रै हुँदैन, हैन? उहाँहरूले रिभ्यू गर्न सक्नुपर्छ सिचुएसनको। रिभ्यू गर्न सक्नु भएन भने यो दबाब मात्रै ओलीमाथिको अन्तिम दबाब होइन। आउने संसदीय र प्रादेशिक चुनावमा उहाँमाथि झन धेर ठुलो दबाब या झन ठुलो घेराबन्दी र झन ठुलो आक्रमण, मैले ठाडा शब्दहरू प्रयोग गरेँ, चाहिँ हुन सक्ने सम्भावना चाहिँ अझै बाँकी छ। त्यो किन छ, वाइ किन छ भन्दाखेरि मान्छेहरूको एउटा सिद्धान्त छ नि हाम्रो गाउँघरमा, अब कोठामा थुनेर बिरालो कुट्यो भने त्यसले अन्तिममा अठ्याउने भनेको घाँटीमै हो। यो बिचमा यो 5 वर्षमा कमरेड केपी ओलीले सबैलाई कोठामा थुनेर चुट्ने नीति लिनुभयो मेरो विचारमा, हैन? यसको थोरै बहुत म यद्यपि त्यो धेरै महत्त्वपूर्ण कुरा होइन होला। स्वयं उपेन्द्र यादव पनि हो यसको जसपाको नेता, जो उहाँको उप प्रधानमन्त्री हुनुहुन्थ्यो र जुन ढङ्गको व्यवहार उहाँकोलाई त्यो सरकारको छोड्ने बेलातिर भयो, त्यो पनि एउटा पाटो त्यहाँ छ। त्यसैले यसका राजनीतिक सैद्धान्तिक आयामहरूको एउटा विश्लेषण हुनसक्छ र चाहिँ पोलिटिकल रेभेन्ज भन्छ नि, किन तात्कालिक कार्यनीतिहरू त पोलिटिकल रेभेन्जमा आधारित हुन्छ। दीर्घकालीन नीतिहरू पो राजनीतिको नियम के हो भने दीर्घकालीन नीतिहरू विचार सिद्धान्त एजेन्डामा आधारित हुन्छ। तात्कालिक स्टेपहरू त तात्कालिक शक्ति सन्तुलनमा आधारित हुन्छ। त्यसैले तात्कालिक शक्ति सन्तुलनमा देशका भएभरका सबै शक्तिहरूलाई अलिकति गन्न काउन्टेबल शक्तिहरूलाई सबैलाई आफ्नो विपक्षमा पुर्याएर अन्तिममा परिवार दल खोज्दै हिँड्ने स्थितिमा ओली किन पुग्नुभयो त, हैन? राप्रपा नेपाल कमल थापा खोज्दै हिँड्ने स्थितिमा किन पुग्नुभयो त? के अरू यो देशको सबै राजनीतिक शक्तिहरू चाहिँ ओलीप्रति पूर्वाग्रह राखेर सहकार्य नगर्ने अनि कमल थापा र कोनी के त्यो परिवार दल मात्रै उहाँका चाहिँ मित्रहरू हिजोको हुन् त? त्यो त होइन नि। यो स्थिति किन आयो भन्ने कुरामा चाहिँ ओलीले अझै रिभ्यू गर्न जरुरी छ, हैन? र म त पोलिटिक्समा कस्तो सिद्धान्तमा विश्वास गर्छु भने नेचुरल कोर्स होस् क्या राजनीतिको। जस्तो कम्युनिस्टहरू सबै एउटै हुन् भन्ने मेरो त धारणा हो। उनीहरूले एउटै हुन्, जितुन्, 5 वर्ष सरकार चलाउन्, 10 वर्ष सरकार चलाउन्, त्यो मेरो मतलबको कुरा होइन, हैन? म त यो 12-15वटा कम्युनिस्ट पार्टी जति छन् यी सबै मिलुन्, यो मङ्सिरको चुनावभन्दा अगाडि नै मिलुन्। नेपालमा एउटा नेकपा होस्, एउटा काङ्ग्रेस होस्, एउटा यो जसपा जस्तो यो इन्क्लुजन र इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्ने पार्टी होस्, अनि राजावादीहरू एक खाले ट्रेडिसनल फोर्सहरू छँदैछन्। यहाँभन्दा धेरै पार्टी नै चाहिँदैन भन्ने मान्छे हो, हैन? त्यसैले
यो कम्युनिस्टहरू फुटेको गार्राङ्गुर्रा गरेको यो गाली गरागर गरेको मलाई त कति पनि मन पर्दैन। एक किसिमले भन्नुहुन्छ भने सुन्न पनि एलर्जी लाग्छ। यो बेकारमा राष्ट्रको राष्ट्रिय जीवनको समय र राष्ट्रिय ऊर्जा चाहिँ फोकटिया कामहरूमा खर्च भइरहेछ भन्ने चाहिँ लाग्छ। तर अब गर्नुहुन्छ के, हाम्रो पोलिटिकल कल्चर त्यस्तै छ, हामीले चाहेर मात्रै त हुँदैन होइन। त्यसैले यस्तो सिचुएसन किन आयो भनेर यो खालि उहाँहरूले माधव नेपाल र प्रचण्डलाई गाली गरेर चाहिँ हुन्छ जस्तो म चाहिँ देख्दिनँ। म त दुइटै साइडबाट हेर्ने हो। ओलीजीको एउटा के हो भने लिडरसिपमा बसिरहनको लागि अब यो त के हो भने बहुदलीय लोकतन्त्रमा विरोधी नेताको कमजोरी अर्कोले उपयोग गर्छ नि होइन। ओलीको कमजोरी देउपाले उपयोग गर्नुभयो, यसमा के आश्चर्य छ? संसारभरिको बहुदलीय लोकतन्त्रमा त्यही हुन्छ। त मलाई अघि एउटा अलिक कडा शब्द तपाईँलाई भने बरु देउपाले त ओलीलाई कमजोर पार्न त उहाँ त्यो त स्वाभाविक रणनीति हो देउपाको, किनभने प्रतिस्पर्धी दलको कमजोरीहरूको उपयोग बहुदलीय लोकतन्त्रमा अर्को प्रतिस्पर्धी दलले गर्छ। उहाँले त साझेदार दलहरूलाई त बेकुब बनाउनु भयो भन्दै मैले भने ओलीलाई कमजोर पार्न खोज्नु त उहाँको राजनीतिक धर्मै हो देउपाको होइन भन्ने मलाई लाग्छ। त्यसैले एमालेको यो विरोधाभास या प्याराडक्स भन्छ नि, अहिलेको बिन्दुमा आइपुग्दा एमालेको विरोधाभास के हो त भन्दा एमाले राजनीतिक सैद्धान्तिक वैचारिक र नैतिक हिसाबले अब यो धेरै कमजोर भएको छ हिजोको भन्दा। अब यो उहाँहरूले मान्नु नमान्नु, अब तपाईँसँग टाइम छ भने बहस गरौँ के कारणले भनेर होइन, म कारणहरू भन्छु। तर फेरि सङ्गठनात्मक हिसाबले अहिले पनि बलियो छ। एउटा विरोधाभास यहाँनिर के हुन्छ भने कुनै राजनीतिक शक्ति राजनीतिक वैचारिक र नैतिक हिसाबले चाहिँ कमजोर हुँदै जान्छ भने सङ्गठनात्मक हिसाबले मात्रै उसको भविष्य सुरक्षित हुन सक्छ कि सक्दैन? सेम स्टालिन पछिको सोभियत सङ्घको स्थिति नेकपा एमालेको छ क्या अहिले। स्टालिनको मृत्युपछि खुर्सेवको उदयसँगै सोभियत सङ्घमा चाहिँ कम्युनिस्ट सिद्धान्त चाहिँ नैतिक राजनीतिक वैचारिक दार्शनिक हिसाबले चाहिँ क्राइसिसमा फसिसकेको थियो, तर सङ्गठनात्मक हिसाबले बलियो नै थियो। अनि त्यसलाई अल्टिमेट पतनमा पुग्न कहिलेसम्म पर्खिनु पर्यो त भन्दा 1990-91 को गुर्बाचोभसम्म पर्खिनु पर्यो नि। ठ्याक्कै एमालेको स्थिति आज त्यही हो होइन। ऊ सङ्गठनात्मक हिसाबले अहिले पनि बलियो छ, तर राजनीतिक सैद्धान्तिक नैतिक हिसाबले चाहिँ ऊ यति कमजोर भइसकेको छ। त्यो स्थितिमा ओलीले यो प्याराडक्समा ओलीले एमालेलाई पुर्याउनु भयो। म मान्छु त खुर्सेव पनि त पपुलरै थियो नि स्टालिनको मृत्युपछि, या कतिपय कम्युनिस्ट नेताहरू जस्तो ज्योति बसु पनि 23 वर्षसम्म सत्तामा बसुन्जेलसम्म 34 वर्ष सत्तामा बस्यो नि, त्यहाँ त्यो बिन्दुमा त लोकप्रिय थियो नि। तर त्यसले जुन क्राइसिस ल्यायो त्यसपछिको युगमा चाहिँ त्यो पार्टीहरूको हालत के भयो त? गोर्बाचोभपछि सोभियत सङ्घ के भयो होइन, यहाँ चाहिँ ज्योति बसुपछि चाहिँ तपाईँको वेस्ट बङ्गालको कम्युनिस्ट पार्टी के भयो भनेर हेर्नुहुन्छ भने म ठ्याक्कै एमालेलाई त्यही हालतमा देख्छु कि ओली पछि चाहिँ एमाले के हुन्छ त? ल ओलीको पपुलारिटीले, उहाँको उखान टुक्काले होइन, उहाँको इन्टरनल म्यानेजमेन्ट गर्ने कपासिटीले, उहाँको ट्रिकहरूले यसलाई त यसको सङ्गठनलाई त अझै केही समय जोगाउला। तर त्यसपछि उसको जुन मोरल क्राइसिसहरू छ त्यो मोरल क्राइसिस यो पार्टीले कसरी म्यानेज गर्छ होइन, यो चाहिँ यो स्वयं एमालेहरूले सोच्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। अच्छा, मेरो अलिकति कुरा के छ भन्नुहुन्छ भने नि, एमालेको सङ्गठन भनेको विचारको आधारमा बनेको सङ्गठन हो। हर कुनै पार्टीको सङ्गठन बन्छ भने त्यो विचार र दृष्टिकोणकै आधारमा व्यक्ति आउने जाने चल्छ सङ्गठन स्थायी रहन्छ र यही हो, आम युनिभर्सल कुरा नै यही हो। र सङ्गठनहरूले विचारलाई जनताको बिचमा लिएर जाने हो। हर कुनै अलिकति जोड्छु त उहाँले भने तपाईँलाई सजिलो होला। अब ठिक छ, उहाँले नै पनि भनिसक्नुभयो कि सङ्गठनात्मक रूपमा एमाले भयङ्करै बलियो छ अहिले पनि, ठिकै छ, राम्रो छ भने चाहिँ। तर उहाँको प्रश्न कहाँनिर भने नीति छैन, विचार छैन, नैतिक रूपमा पनि पार्टी पतनतिर गइरहेछ भने नीति विचार कार्यक्रम सारा बिनाको सङ्गठन भनेको चाहिँ अन्तत गएर गर्लाम गुर्लुम हुने हो, त्यो सङ्गठनले काम गर्दैन भन्ने सायद उहाँको भनाइ त्यो हो। ठिक छ, उहाँले आफ्नो पर्सेप्सनबाट विश्लेषण गर्नुभयो, ठिकै छ। तर म के भनिरहेको छु भने कुरो पनि होला नि त होइन, मैले के भनिरहेको छु भने विचारको आधारमा सङ्गठन भएको हो नेकपा एमाले, र खास गरिकन कम्युनिस्ट पार्टीका सङ्गठनहरू विचारद्वारा नै निर्देशित हुन्छन्, विचारकै आधारमा सङ्गठित हुने हो। र सङ्गठनहरूले विचार जनताको बिचमा
लिएर जाने हो हैन। अहिले नेकपा एमाले विचारको हकमा के हो भन्ने बारेमा मैले डम्बरजीलाई सायद अब उहाँले राम्रै बुझ्नु भएको छ भन्ने कुरा चाहिँ हो हैन। नेपालको कम्युनिस्ट आन्दोलनभित्र अहिले पनि तपाईले कुनै चिजले मुलुकलाई डोर्याएको छ भने त्यो नेकपा एमालेको विचारले डोर्याएको छ। मैले भन्ने आधारहरू छन् यसमा। त्यो के हो भन्नुहुन्छ भने आज हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाजको चरित्र निर्माण गर्ने कुरामा नेकपा एमालेको भूमिकालाई तपाईले कहाँनेर इग्नोर गर्नुहुन्छ? कम्युनिस्ट पार्टी पद्धति र यसका विचारधाराबाट नेकपा एमाले पछाडि हटेको कुरा कहाँनेर पाउनुहुन्छ? ठिक छ, केही नैतिक कुराहरूमा, केही व्यवहारका कुराहरूमा, केही संस्कार संस्कृतिका कुराहरूमा, हाम्रो जुन सोसियो इकोनोमिक स्ट्रक्चर छ यसले उत्पादन गरेका चिजहरूमा हाम्रो पार्टी नेकपा अरू राजनीतिक दलहरू पनि अछुतो छन् भनेर भन्न सकिँदैन। तर आधारभूत रूपमा नेकपा एमाले विचार बोकेको पार्टी हो। भोलि नेतृत्वमा केपी ओली रहनु भएन भने के हुन्छ भन्ने बारेमा नरहन त निश्चितै होला नि त। अब आन्दोलनले नेतृत्व निर्माण 3 चिजले हुन्छ भन्ने लाग्छ मलाई। एउटा आन्दोलनबाट नेतृत्व स्थापित हुन्छ, दोस्रो विचारद्वारा नेतृत्व स्थापित हुन्छ र तेस्रो आवश्यकताले नेतृत्व स्थापित गर्छ। अब 50 सालमा मानिसहरूले के भन्ने गर्थे भने मदन भण्डारी रहनु भएन, नेकपा एमाले भित्र लिडरसिपको ठुलो खडेरी हुन्छ भनेर भन्छ। संयोगले आजै परेछ फेरि चाहिँ उहाँप्रति श्रद्धासुमन पनि छ कमरेड मदन र कमरेड जीवराज आश्रितप्रति। ठुलो चाहिँ नि नेतृत्वको अभाव हुन्छ भनेर मान्छेहरूले त्यस्तो खालको अनुमान गर्दथे। तर त्यो आवश्यकता पूर्ति भयो, किनभने एउटा आन्दोलनले, एउटा विचारले, एउटा आवश्यकताले नेतृत्व जन्मायो। नेपाली कांग्रेसभित्र गिरिजाप्रसाद कोइराला आफैमा एउटा टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो। उहाँको अवसानपछि नेपाली कांग्रेस के हुन्छ भनेर मान्छेहरूले प्रश्न गर्थे। तर नेपाली कांग्रेसभित्र पनि नेतृत्व जन्मियो। हाम्रो पार्टीभित्र अहिले जुन नेतृत्व छ, कमरेड केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँ एउटा टावरिङ पर्सनालिटी हो भन्ने मलाई लाग्छ हैन। उहाँले आन्दोलनबाट विचारद्वारा पार्टीलाई तपाईको चाहिँ एउटा पार्टीमा स्थापित भएको उहाँ नेतृत्व हुनुहुन्छ र नेकपा एमाले भित्र फेरि पनि आवश्यकताले, विचारले र आन्दोलनले अरू नेतृत्वहरू पनि क्रमशः स्थापित गरिरहेको कुरा छ। र मूलतः विचारद्वारा निर्देशित पार्टीमा नेतृत्व स्थापित हुने कुरा चाहिँ त्यति धेरै ठुलो समस्या हुन्छ भन्ने मलाई लाग्दैन। त क्रमशः नेतृत्व निर्माण हुँदै जान्छ र त्यो नेतृत्वले तपाईको जिम्मेवारी वहन गर्दै जान्छ। आवश्यकताले त्यो कुरालाई त बोध गरिरहेको हुन्छ। तर टावरिङ पर्सनालिटी निर्माण गर्नुको निम्ति केही समय चाहिँ उहाँको भूमिका, नेतृत्वमा रहनेको भूमिकालाई चाहिँ अलि सबल खालको भूमिकाको अपेक्षा गर्छ। नेताको खाँचो हुँदैन एमालेमा। अब अलिकति म अर्को प्रसङ्ग स्थानीय निर्वाचनसँगै म सम्बन्धित, तर काठमाडौँको निर्वाचन के बढी चाहिँ अहिले चासो छ नि त होइन। स्वतन्त्र अब यस्तो सम्भव भएको छ कि अन्य ठाउँमा स्वतन्त्र उम्मेदवारी नपरेको हुनाले मात्रै दलहरू आए, यही खालको काठमाडौँको स्टाइलमा चाहिँ स्वतन्त्रको उम्मेदवार परेको भए त दलहरू त कहीँ नआउने रहेछ जस्तो देखियो भन्ने खालको एउटा विश्लेषण त्यतातिर गएको छ। अब त्यो कति अतिमा हो त्यो तपाईँले भनिदिनु होला। तर सामान्यतः एकदमै महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ स्वतन्त्र उम्मेदवार र बागी उम्मेदवारको अलिक दबदबा जस्तो, जस्तै उपमहानगरमा भन्नु भने धनगढी र जनकपुर स्वतन्त्रले अगाडि छ होइन। काठमाडौँ जस्तो महत्त्वपूर्ण ठाउँमा स्वतन्त्र उम्मेदवार कसरी यो सम्भव भयो? यसमा दलहरूले पुनर्विचार गर्नुपर्ने कुराहरू के हो भन्ने लाग्छ तपाईँलाई? अब पहिलो कुरा त देशैभरि स्वतन्त्रहरूको लहर छ भन्ने कुरा म मान्दिनँ। त्यो विश्लेषण यति तथ्याङ्कले पुष्टि हुँदैन। अलिक पावरफुल स्वतन्त्रहरू देखिएको भनेको जनकपुर, धनगढी र काठमाडौँमा हो।
विराटनगरमा पनि हो। विराटनगरमा उमेश यादवले ल्याइरहेको भोट पनि उल्लेखनीय। त्यसो भए त धरानमा भन्नु, धरानमा हर्पसाङ गाउँ होइन, गर्दाखेरि ठुलो सहरहरूमा यो अलिकति केही चर्चित क्यान्डिडेटहरू चाहिँ देखिनु भएको छ। गाउँपालिकाहरूमा नि हामीले त्यसलाई महत्त्व नदिएको त्यसरी नै आइरहेछ। मैले त्यति धेरै तथ्याङ्कमा त्यो देखिरहेको छैन, यद्यपि मेरो सूचनामा त्यो प्राप्त नभएको हुन त्यो सङ्ख्या ठुलो छ भन्ने होइन, तर त्यो देखिरहेछ। तर यसको यो चाहिँ नबुझिने कुरा छ, रहस्यको कुरा छ भन्ने मलाई लाग्दैन यसमा। यो भनेको मूलतः दलहरूप्रति र तत्कालीन उम्मेदवारहरूप्रतिको असन्तुष्टि नै हो यो होइन। के अरे दलहरू ठिक ढङ्गले चलिरहेको छैनन् भन्ने चाहिँ अहिले हरेक पार्टीको कार्यकर्ता अब फर्मल्ली आफ्नो राजनीतिक भविष्य भोलि के होला भनेर कुनै स्टेजमा आएर या टेलिभिजनमा आएर या कुनै लेख लेखेर आफ्नो पार्टीको बचाउ गर्नु त एउटा कुरा हो, तर आम रूपमा इन्फर्मल कुरा गर्ने हो भने नेपालको कुनै पनि पार्टीको कार्यकर्ताहरू आफ्नो पार्टी र नेतासँग सन्तुष्ट छैनन् मेरो। किनभने हामीले 46 सालदेखि यता अहिले हामी करिब 80 सालको हाराहारी आइपुग्न आँट्यौँ होइन। कति वर्ष हुन्छ, करिब 32-33 वर्ष हामीले बिताइसक्यौँ। यो 32-33 वर्ष भनेको विश्व अनुभवसँग जोडेर हेर्नुभयो भने यो चाहिँ एउटा गरिबभन्दा गरिब, तन्नमभन्दा तन्नम देशलाई धनीभन्दा धनी बनाउनको लागि पुग्दो समय हो। यदि तपाईँले दक्षिण कोरियाको, सिङ्गापुरको, मलेसियाको, थाइल्यान्डको होइन, कम्बोडियाको, अरू कतिपय देशहरूको, हाम्रो दक्षिण एसियामै भुटानको होइन, बङ्गलादेशको या मालदिभ्सको इक्जाम्पल्सहरूमा हेर्नुभयो भने 32 वर्षमा त हामीले देशमा धेरै ठुलो तरक्की गर्न सक्थ्यौँ र देशलाई अनेक हिसाबले चाहिँ एउटा आधुनिक, समृद्ध, सभ्य, लोकतान्त्रिक होइन मुलुक बनाउन चाहिँ सक्थ्यौँ। किन सकेनौँ भन्ने कुराको अब्जस चाहिँ अथवा यो जिम्मेवारी, उत्तरदायित्व त सबै पार्टीहरूमा हुन्छ। किनकि यो बिचमा अहिले इने गिनेका जति पनि नेताहरू, पार्टीहरू हुनुहुन्छ कुनै न कुनै रूपमा सत्तामा हुनुहुन्छ होइन, थोरै धेरै होइन गठबन्धनको रूपमा या नेतृत्वको रूपमा हुनुहुन्छ भनेपछि देशको ओभरअल स्ट्याटिस्टिक्सहरू अहिले पनि बेटर छैन। सिम्पल इक्जाम्पलमा भनौँ, हाम्रो एभरेज पर क्यापिटा एभरेज आर्थिक वृद्धि दर 5% भन्दा माथि छैन कुनै कुनै आर्थिक वर्षहरूलाई छोड्ने हो भने होइन। तपाईँको के भने पर क्यापिटा इन्कम $1200 अहिले पनि कटेको छैन, जबकि गत चुनावको वाम गठबन्धनको घोषणापत्रमा 5 वर्षमा $5000 पर क्यापिटा इन्कम बनाउने भनेको थियो कि जबकि हाम्रो पर क्यापिटा इन्कमको वृद्धि दर वार्षिक औसत चाहिँ $50 भन्दा बढी छैन होइन। हाम्रो व्यापार घाटा उत्ति नै चौपट छ। आर्थिक वैदेशिक मुद्राको संचिति घटेर अब 6 महिना पनि मुस्किलले नधान्ने भनेर श्रीलङ्काको अहिलेको आर्थिक आपतकाल आउँदाखेरि हामी नेपालमा आत्यौँ होइन। खैर अहिले त्यस्तो श्रीलङ्कै जस्तो त भइसकेको छैन, तर राम्रो छैन। अब यो सबै गुड गभर्नेन्सको दृष्टिकोणले हेर्नुहुन्छ भने भ्रष्टाचारका यही गएका 5-7 वर्षभित्र यति ठुल्ठुला भ्रष्टाचार, यति ओम्नी होइन, तपाईँको वाइट बडी, ललिता निवास होइन लगायतका ठुल्ठुला केसेसहरू चाहिँ आए होइन। त्यसको अख्तियारले कुनै भरपर्दो होइन सेक्युरिटी प्रेस, 70 करोड काण्ड आदि इत्यादि, त्यसको अख्तियारले कुनै निष्पक्ष भरपर्दो राम्रो छानबिन पनि गरेन। संसदीय समिति र अरू दण्डाधिकारी निकायहरूको काममा कुनै तादम्यता पनि देखिएन होइन। यो सबै चिजहरूले गर्दाखेरि जनता देशको परिस्थितिहरूप्रति चाहिँ निराश छन्। तर फेरि हामी लोकतन्त्रको त हामीसँग विकल्प छैन होइन, ठिकै हो, डेमोक्रेसी त हामीले मान्नु पर्यो नि। म आउँदैछु बालनको कुरामा। यो सबै चिजले गर्दाखेरि हाम्रो नयाँ पुस्ता जुन फ्रस्ट्रेसनमा पुगेको छ, कसैले मानोस् नमानोस् यो रियालिटी हो होइन। फ्रस्ट्रेसनमा पुगेपछि यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भनेर अनेक प्रयोग चाहिँ मान्छेहरूले गरिरहेछन्। फेरि काठमाडौँ भनेको कस्तो ठाउँमा हो भने यो काठमाडौँको जनमतले यस्तो प्रयोगहरू पञ्चायत कालदेखि नै गर्न थालेको होइन। पञ्चायतको अन्तिम चुनावमा नानी मैया दाल एकजना उहाँले रापम्स जित्नु भएको थियो होइन। अब त्यसपछि पनि केही न केही त्यस्तो घटनाहरू भए। निकट अगाडिको कुरा गर्ने हो भने गत स्थानीय चुनावमा चाहिँ हाम्रो किशोर थापा र रन्जु दर्शनालले राम्रो भोट ल्याउनु भएको थियो। दोस्रो संविधान सभाको बेलाको कुरा गर्नुभयो भने उज्जवल थापा एकदमै चर्चामा हुनुहुन्थ्यो। गत चुनावको कुरा गर्नुभयो भने हाम्रो रविन्द्र मिश्रजी होइन एकदमै हिरो जस्तो गरिकन हाइलाइट हुनुहुन्थ्यो। काठमाडौँको मुटु निर्वाचन क्षेत्र नम्बर 1 मा उहाँले शानदार दोस्रो मत ल्याउनुभयो होइन। यो सबै परिप्रेक्ष्यमा हेर्ने हो भने बालेन शाहकोले प्राप्त गरिरहेको मत या ठुला सहरहरूमा स्वतन्त्रहरूले प्राप्त गरिरहेको मत चाहिँ
को रहस्य चाहिँ बुझिने नै छ भन्ने मलाई लाग्छ। यो हाम्रो राज्यले अपेक्षित गति लिन नसकेको र पार्टीहरूले अपेक्षित जनविश्वास हासिल गर्न नसकेको हुँदा र हाम्रो गाउँघर चाहिँ के गाउँघरमा चाहिँ किन यस्तो हुँदैन त फेरि भन्नु होला नि। गाउँघरमा चाहिँ अङ्ग्रेजीमा एउटा शब्द हुन्छ नि यो पेट्रोनेज लिङ्केज भन्ने कि अलि हामी फर्मल इन्फर्मल सञ्जालहरूले एकअर्कालाई बाँधेर राखेको हुन्छ। तर सहरमा मान्छे एक प्रकारले स्वतन्त्र हुन्छन् हैन। तपाईको पेसामा हुनुहुन्छ, म मेरो पेसामा छु हैन। कसैले कसैको मनोवैज्ञानिक दबाब सञ्जालीय दबाब हैन चाहिँ त्यति धेरै महसुस गर्दैन। मान्छेले आफूलाई स्वतन्त्र ठानिरहेको त्यो एउटा पाटो भयो हैन। त्यो समग्र तपाईले सैद्धान्तिक कुरा गर्नु देशभरिकै कुरा त्यस्तो होला। असन्तुष्टि त त्यो छँदै नै छ। काठमाडौँको हकमा चाहिँ दलहरूले खास गरेर एमाले र कङ्ग्रेसले टिकट वितरणमा अब यो नामै लिँदा अन्यथा नहोस्, अब आइरहेकै कुरा हो होइन। अब कङ्ग्रेसका नेता प्रकाशमान सिंहको श्रीमती भन्ने हिसाबले जसरी गयो सिर्जना मेरो विचारमा है मैले व्यक्तिगत रूपमा उहाँको उसमा गरे होइन, तर म्यासेज चाहिँ त्यो सन्देश चाहिँ त्यसरी हो नि त। श्रीमतीलाई टिकट बाँडियो अथवा बुहारीलाई दियो भन्ने। अथवा यतापट्टि एमालेको पनि एकदमै विवादास्पद र मलाई लाग्छ यो 5-7 वर्षमा 8-10वटा पार्टी नै पनि चारिसकेको र कतिपय अवस्थामा त आफ्नै उम्मेदवारलाई पनि विद्रोही उठाएर चुनावमा हराएको। योगेश भट्टराईज्यूको विद्रोही पनि उठेको, ऊ पनि विवादास्पदै भयो नि त। त्यस्तो व्यक्तिहरूलाई टिकट दिँदाखेरि यो आयो। अघि मैले भनेको कारणहरू चाहिँ दीर्घकालीन कारण होइन। अब तात्कालिक कारणको रूपमा चाहिँ तपाईँले भनेको कुरालाई पनि लिन सकिन्छ। यदि अहिले भइरहेका दुईटा ठुला पार्टीका दुईटा ठुला उम्मेदवारहरूले यो सारा असन्तुष्टिमा पनि फेरि नयाँ आशाको सिर्जना गर्न सकेको भए सायद त्यो अघिका भनिएका असन्तुष्टिका बावजुद पनि फेरि जनमत चाहिँ दुई पार्टीहरूकै बिचमा चाहिँ केन्द्रित हुन सक्थ्यो होला। तर अब यो जुन केशव स्थापित र सिर्जना सिंहको उम्मेदवारीको जुन कुरा छ, अब यसमा व्यक्तिमा गएर टिप्पणी गर्नु राम्रो हो कि होइन भन्ने अब मलाई एउटा नैतिक सङ्कट चाहिँ हुन्छ। मलाई बडो अप्ठ्यारो लाग्छ कि व्यक्तिमा गएर टिप्पणी गर्न होइन। तर पनि मैले के भन्छु भने अहिलेको सन्दर्भमा केशव स्थापित सायद एमाले गलत उम्मेदवार रोजेको हो, त्यही पार्टीकै हितमा लाग्यो। किनभने उहाँ अलि त्यस्तै एक पर्सनालिटी पनि हो हुन चाहिँ। केशवजीले जुन देखाउनुहुन्छ नि बाहिर त्यो कुनै उहाँको नक्कली चाहिँ होइन। एउटा कुरा केशव स्थापितको के मान्नुहुन्छ पर्छ भने यो अनेस्टी पनि हो कि आफ्नो हृदयदेखिको जे स्टाइल हो शैली हो होइन, त्यो नै फ्याट भन्नु एउटा मोरल क्यारेक्टर, त्यो एउटा मौलिक एउटा विशेषता त्यसले झल्किन्छ। उहाँ पहिलेदेखि अलि उडन्ते कुरा गर्न मन पराउने होइन, अलि धेरै महत्त्वकाङ्क्षी, अनि बोल्ने स्टाइल पनि उहाँको त्यस्तै, त्यो अहिलेको होइन उहाँको, त्यो 46 साल पछिदेखिकै हो। तर यतिखेर किन मान्छेहरूले बढी मार्क गरे भन्दाखेरि सायद उहाँले एउटा अब अलि समाज बदलिँदै गएको समाजमा आफ्नो बोलीहरूमा कसरी लगाम लाउनुपर्छ, कसरी सन्तुलित हुनुपर्छ भन्ने पार्टबाट सायद त्यति धेरै उहाँले आफूलाई कन्ट्रोल गर्न चाहिँ सक्नु भएन र त्यो उहाँले सक्नुहुन्थेन फेरि, किन उहाँको मौलिक क्यारेक्टरै त्यो होइन होइन। त्यसैले पार्टीले नै त्यो बुझ्नु पर्थ्यो होला जस्तो मलाई लाग्छ। अब जहाँसम्म सिर्जना सिंहको बारेमा चाहिँ म कुनै कमेन्ट गर्न चाहन्न। किन कमेन्ट गर्न चाहन्न भने म मोरल्ली प्रकाशमानजीको श्रीमती हो भन्ने कारणले गर्दा मात्रै होइन, अरू उहाँमा कुनै डिफल्ट देखिँदैन। गणेशमानको परिवारको बारेमा हामी नेपालीहरूको के धारणा हुनुपर्छ भन्ने कुरामा पनि, यद्यपि राजनीति भनेको पारिवारिक विरासत चाहिँ होइन होइन, त्यो परिवारले खानुपर्छ, परिवारमा अंश सर्छ भन्ने सिद्धान्त चाहिँ म मान्दिनँ। तथापि गणेशमानजीको परिवारलाई कसरी बुझ्ने भन्ने बारेमा मेरो चाहिँ व्यक्तिगत रूपमा मेरो एउटा भिन्नै खालको दृष्टिकोण छ र म गणेशमान सिंहलाई नेपालको अत्यन्त आदर्श नेताहरूमध्ये र नेपालको इतिहासलाई, नेपाली जनतालाई, नेपालको लोकतान्त्रिक आन्दोलनलाई असाध्यै ठुलो योगदान गरेको नेताको रूपमा सम्मान गर्छु। त्यसको मतलब छोराबुहारी हजुरले चाहिँ खानुपर्छ भन्ने त होइन, त्यो होइन। तर त्यसैले मैले भने मलाई व्यक्तिमा गएर टिप्पणी गर्न मलाई गाह्रो छ होइन, म उहाँको बारेमा कुनै टिप्पणी गर्न चाहन्न। ठिकै छ। अलिअलि टिकट वितरणमा समस्या भयो पार्टीमा भन्ने लाग्छै लाग्दैन? त्यो त अब आम रूपमा हेर्दाखेरिमा यत्रो ठुलो पार्टीमा कहीँ कतै त्रुटि भयो होला भन्ने लाग्छ। जहाँसम्म यहाँले अघिल्लो प्रसङ्ग लिएर आउनुभयो, यसमा मेरो धेरै ठुलो टिप्पणी छैन। हेर्नुहोस्, खास गरिकन प्रमुख सहर मुलुकका र राजधानीको कुरा गरिरहँदाखेरिमा
मैले यस्तो किन भइरहेछ भन्ने सन्दर्भमा दलहरूले गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा म के मान्दिनँ भने जसरी तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरूप्रति खास गरिकन तपाईँको चाहिँ युवाहरूको आकर्षण देखिएको छ, यो चाहिँ सिस्टमको विरुद्धको आकर्षण हो भन्ने मलाई लाग्दैन। लाग्छ के भने एउटा पोलिटिकल पार्टीहरूप्रति तपाईँको चाहिँ उदाउँदो जेनेरेसन चाहिँ क्रिटिकल छ है। यसले वाचडगको काम गर्न सक्छ। तिमीहरू सुध्र, हामी सहरमा हुर्केर बढेर खास खालको तपाईँको चाहिँ शिक्षा र नलेज आर्जन गरेको एउटा चाहिँ शक्ति हौ, हाम्रा पनि कुराहरूलाई तिमीहरूले एड्रेस गर्नुपर्छ भन्ने एउटा आशय यसमा चाहिँ झल्किन्छ। दोस्रो कुरा, महत्त्वपूर्ण कुरा के हुन्छ भने युवा पुस्ताहरूको नीति निर्माणको तहमा, विकास निर्माण गर्ने निकायहरूमा, तहहरूमा युवाहरूको प्रवेश व्यापक रूपले गराऊ है। पुराना पुस्ताहरूबाट मात्रै अब चल्दैन, नयाँ पुस्ताहरूलाई तिमीहरूले प्रवेश गराऊ भन्ने पनि यसको चाहिँ सङ्केत हो भन्ने मलाई लाग्छ। हुनसक्छ भोलि काठमाडौँको वा अन्यत्र ठाउँहरूको रिजल्ट क्या होला, अहिले तपाईँले चाहिँ एउटा अनुमानको विषय मात्रै हो। तर हेर्दाखेरिमा जेनरल ट्रेन्ड के देखिन्छ भने युवाहरूलाई व्यापक ढङ्गले तपाईँको चाहिँ एउटा राजनीतिक दायराभित्र हामीले चाहिँ समेट्न सक्नुपर्छ। टिकट चाहिँ सही मान्छेलाई दिनुभएको थियो यसको मतलब होइन। सही र गलत त अहिले यस्तो छ हेर्नु, सही र गलत भनेर अहिले टिका टिप्पणी गर्ने बेला यो हो भन्ने मलाई लाग्दैन। पार्टीले निर्णय गर्यो, केशव स्थापित हाम्रो पार्टीको उम्मेदवार हुनुहुन्छ, लामो राजनीतिक आन्दोलनबाट आएको व्यक्ति हो, काठमाडौँमा पञ्चायतकालदेखि नै तपाईँको जनतासँग परिचित व्यक्तित्व हो हैन। अब उहाँले तपाईँको चाहिँ अघि उहाँले भने जस्तै आफ्ना स्वभाव शैलीहरूका कारणले कतिपय तपाईँको प्रस्तुतिमा, कतिपय व्यवहारमा ती कुराहरू झल्किने कुरा आफ्नो ठाउँमा छ। तर आम रूपमा हेर्दाखेरिमा केशव स्थापित गलत मान्छेलाई पार्टीले टिकट दियो भन्ने निष्कर्षमा म चाहिँ राजनीतिक यद्यपि धेरै योग्य मान्छेहरू अरू पनि हुनुहुन्छ नभएको भन्ने कुरा चाहिँ केशव स्थापितजीसँग राजनीतिक अनुभव त अब यति धेरै छ कि अब त 10-12 वटा पार्टीकै पनि अनुभव छ उहाँसँग। तपाईँले उपमेयरको, त्यही पार्टीको उपमेयरको मत हेर्दाखेरि त गलत परेछ मेयर उम्मेदवार दिन भन्ने त यसै प्रमाणित छ त होइन। उपमेयरमा आएको मत हेर्दै नै मेयर पद चाहिँ गलत मान्छेलाई दिएछ भने त मतले प्रमाणित गर्दैन र। होइन, ठिक छ, भोलिसम्मको परिस्थिति हेरौँ होइन। अब हामीले धेरै लामो समय प्रतीक्षा गर्नुपर्ने स्थिति नहोला भन्ने लाग्छ। तर मैले ओभरअल रूपमा हेर्दाखेरिमा हाम्रो राजधानीको सेन्टिमेन्टलाई राजनीतिक दलहरूले बुझ्न सक्नुपर्छ। अझै पनि समय हामीसँग छ, निर्वाचन त अब भइरहन्छन् नि लोकतन्त्रमा होइन। यी भावनाहरू किन पोखिएका छन् सडकमा, किन आम रूपमा तपाईँको युवाहरूका भावनासँग हामी पुग्न सकेका छैनौँ, किन उनीहरूको तपाईँको मनोविज्ञानलाई हामीले बुझ्न सकेका छैनौँ, किन उनीहरूका चाहनाहरूलाई हामीले एड्रेस गर्न सकेका छैनौँ। राजनीतिक दलहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने विषय हो। र खास गरिकन अझ राजनीतिक दलका भातृ सङ्गठनहरू जो युवा संस्थाका रूपमा क्रियाशील छन्, मात्र नेकपा एमालेको राष्ट्रिय युवा सङ्घको कुरा मात्रै होइन, नेपाली कङ्ग्रेसको तरुण दलको कुरा पनि हो, अरू पार्टीहरूका भातृ सङ्गठनका कुराहरू पनि हुन्। किन त्यहाँसम्म हामी पुग्न सकेनौँ? यो कुरालाई राजनीतिक दलहरूले, तिनका भातृ सङ्गठनहरूले सबैले चाहिँ गम्भीरतापूर्वक मूल्याङ्कन गर्नुपर्ने र आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता म देख्छु। अब अर्को कुरा के छ भने जस्तै 42% स्थानीय त एमाले जितेको 74मा त्यत्रो जनप्रतिनिधि जित्दाखेरि अब अहिले आएर जनमत खस्कियो, ती जनप्रतिनिधिले राम्रो काम गरेनछन् भन्ने निष्कर्षतिर निकालियो भने गइयो भने होइन। हेर्नुहोस्, जनप्रतिनिधिहरू तपाईँलाई एउटा उदाहरण दिन्छु, राम्रो काम गरेको जनप्रतिनिधिले कहीँ पनि हारेको छैन। अनि यस्तो छ हेर्नुहोस्, यो जनप्रतिनिधिले राम्रो काम गर्न सकेका कारणले वा नसकेका कारणले पनि तपाईँले भने जस्तो तपाईँको चाहिँ रिजल्ट आएको हुनसक्छ, त्यो केही प्रतिशत हो भन्ने लाग्छ। तर आम रूपमा राष्ट्रिय ट्रेन्ड, राजनीतिक दलहरूले उठाएका मुद्दाहरू,
राजनीतिक दलहरूले गरेका प्रतिबद्धताहरूलाई हेरेर जनताले चाहिँ आफ्नो फैसला प्रदान गर्ने कुरा हो र लोकल लेभलमा उम्मेदवारहरूको चयन र उनीहरूको पर्फर्मेन्सलाई हेरेर पनि तपाईँले भने जस्तो तपाईँको चाहिँ सकारात्मक वा नकारात्मक परिणामलाई त्यसले केही प्रतिशतसँग असर गर्ने कुरा चाहिँ सत्य हो भन्ने लाग्छ। अब तपाईँको पार्टीले चाहिँ बढी सपनाहरू देखाइदियो पहिला, अहिले त फेरि तपाईँहरूको घोषणापत्र रेल चाहिँ निकाल्नु भएको छैन, फेरि रेल चाहिँ कहीँ छोड्दै थियो, त्यो सपनाहरू देखाइदिनु भयो, मानिसहरूले त्यही अनुसार खोजे, त्यो प्राप्त हुने कुरा त लेख्नु भएको थियो नि तपाईँहरूले। अनि यस्तो छ, त्यसले गर्दा घाटा भयो। यस्तो छ हेर्नुहोस्, अब यो राजनीतिक दलहरूले अगाडि सारेका घोषणापत्रहरू 100% रूपमा वा 50% लागू भएका कुनै राजनीतिक दलका त्यस्ता तपाईँको चाहिँ घटनाहरू हामीले देखेका छैनौँ। तर आम रूपमा तुलनात्मक हिसाबले हामीले हेर्नुपर्छ, नेकपाको सरकार बन्दा, नेकपा एमालेको सरकार बन्दा जनतामा देखिएको निराशा जुन थियो, जनताले अब केही हुन्न भन्ने खालको एउटा परिस्थिति थियो, जो आए पनि उस्तै हो भन्ने एउटा जनतामा त्यस्तो खालको छाप परेको थियो, त्यसलाई तोडेर केही हुन्छ है भन्ने एउटा आशा जगाउने काम नेकपा एमालेको सरकारले गरे। कुन कुन ठाउँमा गर्यो तपाईँले समय छ भने अब त्यसमा पनि हामी छलफल गरौँला हैन। तर आम रूपमा अरू पार्टीले चलाएका सरकारहरू र कम्युनिस्ट पार्टीको सरकारले चलाएको कामको पर्फर्मेन्सको आधारमा तपाईँले नम्बरिङ गरिदिनु भयो, नम्बर दिनुभयो भने नेकपा एमाले राम्रो काम गर्ने प्रयत्न गरेको थियो। यद्यपि 5 वर्षसम्म त्यसलाई निरन्तरता विविध कारणले दिन सकिएन। होइन, अब यो कुन पाटोबाट भन्नुहोस्? होइन, तपाईँलाई चाहिँ अब कति नम्बर दिनुहुन्छ एउटा तपाईँसँग चाहिँ अलिकति मैले जान्न चाहेको चाहिँ मध्य प्रदेशको पनि स्थिति के हुन्छ निर्वाचनमा, के देखिँदैछ त्यसमा पनि? अब मेरो समग्र अहिलेसम्म आइपुग्दा होइन, अहिलेसम्म आइपुग्दा यो निर्वाचनको परिणामबारे मेरो बुझाइ के छ भने यसपालि काङ्ग्रेस फर्स्ट पार्टी भएर आयो, एकदम संक्षिप्त मैले भन्छु कि। तर उसको लोकप्रियता र स्ट्रेन्थ बढेर होइन, पहाडतिर कम्युनिस्ट पार्टीहरूमा असाध्यै धेरै टुटफुट भयो र मधेसमा पनि यो जसपा र लोसपा भयो जुन अघिल्लो चुनावहरूमा गठबन्धनमा यी दलहरू थिए होइन। यी सब चिजहरूले गर्दाखेरि त्यतिखेरको सङ्घीय समाजवादी फोरम र त्यतिखेरको राजपा मिल्दाखेरि मधेसको सिन अहिले पनि फरक हुन्छ गणितको हिसाबले। तर नेपालको संसदीय लोकतन्त्र अब एक हिसाबले विचार एजेन्डा भावनाको युगमा मात्र रहेन, यो गणितको युगमा पनि प्रवेश गर्यो क्या। संसदभित्र त गणित हुन्थ्यो होइन, अब आम मतदातामै पनि गणितको हिसाब चाहिँ एकदम गर्नुपर्ने खालको राजनीति हामी कहाँ भयो एउटा पाटो। तर अर्को पाटोले के भन्छ भने 100% के गणितले मात्रै काम गरिरहेछ त, त्यो छैन। मतदाताहरूले विभिन्न प्रकारको विद्रोह पनि गरिरहेछन् होइन, नयाँ नयाँ प्रकारको एक्सर्साइजहरू पनि गरिरहेछन्। स्वतन्त्र उम्मेदवार, यो अटेरी उम्मेदवार, अहिले के आइरहेछन् त, बागी उम्मेदवार होइन। यो सब चिज त पार्टीहरूको एकदम संसदीय गणितभित्र मान्छेहरू नबसेको प्रमाण हो नि त। यो मान्छेहरूले आफ्नो सोभरेन्टीलाई अलिक फरक ढङ्गले र स्वतन्त्र ढङ्गले उपयोग गर्न चाहे, यसमा हामीले के आपत्ति मान्नुपर्ने छ र। तर यो सबै एक्सर्साइजले डेमोक्रेसीलाई कुनै सङ्कट छ कि छैन भनेर कसैले भन्छ भने म छैन भन्छु। यो निर्वाचनले डेमोक्रेसी लोकतन्त्रलाई बलियो बनाउँछ भन्ने नै हो, किनभने आवधिक निर्वाचन त लोकतन्त्रको आत्मा नै भइहाल्यो। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। नमस्कार, स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनाको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर रूपमा स्थानीय तहको निर्वाचनको मत परिणाम र त्यसले दिएको सन्देश र सङ्केतका विषयमा बहस र अन्तर्क्रिया गरिरहेका छौँ र आज पनि हामी त्यही विषयमा विश्लेषण र विवेचना गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक डम्बर खतिवडा, त्यस्तै गरेर नेकपा एमालेका नेता रविन्द्र अधिकारी। दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। म रविन्द्रजीबाट जान चाहे,
एक खालले प्रारम्भिक मत परिणाम सार्वजनिक भइरहँदाखेरि नेकपा एमाले बिचैमा जनमतलाई नै अस्वीकार गर्ने खालको नमान्ने खालको विज्ञप्ति किन जारी गर्यो? मैले रोहितजीलाई सच्याउन चाहन्छु। त्यो के हो भने जनमतलाई नमान्ने भनेको होइन। खास ठाउँमा जनताले स्वेच्छापूर्वक स्वतन्त्रतापूर्वक जुन मतदान गर्न पाउनु पर्दथ्यो त्यस खालको वातावरण भएन भनेर खास ठाउँ उल्लेख गरेर नेकपा एमाले त्यहाँ भएको धाँधलीका स्वरूपका बारेमा विज्ञप्ति जारी गरेको हो। जस्तो कि तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ मतदान हुनुभन्दा पूर्व जसरी कर्मचारी तन्त्रलाई खटनपटन गर्ने आदि इत्यादि गर्ने कुरालाई पनि तपाईँको पूर्वाग्रहका आधारमा तपाईँको चाहिँ विन्यास गर्यो। जसरी सुरक्षाकर्मीहरूले तपाईँको चाहिँ राम्रो ढङ्गले सुरक्षा प्रदान गर्न सकेनन्, जसरी सत्ताको दुरुपयोग भयो, त्यो दुरुपयोग हुने कुरा खास ठाउँमा भयो र त्यो चाहिँ लोकतान्त्रिक विधि पद्धति र प्रणालीका विरुद्धमा छ र जनताले लडेर ल्याएको लोकतान्त्रिक मूल्य र मान्यताको मर्ममाथि प्रहार हुने काम भएको छ। त्यसकारणले ती ठाउँहरूमा फेरि हामीले चाहिँ रिभ्यू गर्नुपर्छ, तपाईँको चाहिँ मतदानको प्रक्रिया अगाडि लिएर जानुपर्छ भन्ने कुरालाई मात्रै अगाडि बढाएको। आम रूपमा जनताले दिएको जनादेशलाई हामी स्वीकार गर्दैनौँ भनेर हामीले कहिले पनि भनेको छैन। यसलाई गलत ढङ्गले तपाईँको चाहिँ सम्प्रेषित गर्ने काम भएको छ। त्यो कुरा चाहिँ फेरि एमालेलाई 3 दिनपछि निर्वाचन परिणाम आउन थालेपछि आफू पछाडि पर्न थालेपछि मात्रै थाहा भयो त? होइन, यो कुराको त तपाईँको चाहिँ अब घटनाक्रमहरू सङ्कलन गर्ने त्यसका सूचनाहरूको आधिकारिकताको बारेमा तपाईँको जानको लागि लागेको टाइम मात्रै हो। तपाईँले टाइम फ्याक्टरलाई महत्त्वपूर्ण कुरा म चाहिँ ठान्दिनँ, तर मूल कुरा कहाँ हो भने लोकतन्त्रको मर्ममाथि चाहे जुनसुकै लेभलबाट प्रहार भएको होस् त्यो चाहिँ निन्दनीय हुनुपर्छ भन्ने कुरा हो। किनभने भोलि पनि निर्वाचनहरू त हुन्छन् नि त। यस खालका कुराहरूमा सचेतनता अपनाइएन, प्रमुख प्रतिपक्षी दलले यो कुरालाई हैन प्रमुख तपाईँको चाहिँ सत्ता सञ्चालन गरिरहेका दलहरूको ध्यान आकृष्ट गरेन भने कसले गरिदिने त? किन भएका छन् घटनाक्रमहरू, ती घटनाक्रमहरू अब सच्चिनुपर्छ। त्यस खालका गतिविधिले लोकतान्त्रिक प्रक्रिया र लोकतन्त्रको सबभन्दा ठुलो मर्म निर्वाचन चाहिँ प्रभावित हुनुहुन्न भन्ने कुरालाई अगाडि बढाइएको कुरा मात्रै हो। यसलाई धेरै प्रचारबाजी गर्नुपर्ने, नेकपा एमालेको हारको मनस्थिति भनेर भनिरहनु पर्ने आवश्यकता छैन। किनभने विगतमा पनि हामीले निर्वाचनहरूमा देखेका छौँ कि धेरै ठाउँमा निर्वाचन सम्पन्न भइरहँदा परिणामहरू आइरहँदाखेरिमा अरू दलहरूले पनि विज्ञप्तिहरू जारी गरेका छन्। त्यसलाई अन्यथा लिनुपर्ने कुरा आउँदैन, किनभने इररहरू छन्। ती इररहरूलाई अब आइन्दा दिनहरूमा नहोस् त्यस्तो भन्ने कुराको लागि प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले सचेतनता गराएको कुरा मात्रै हो, एउटा कुरा। दोस्रो कुरा, इनिसियल फेजमा हेर्दाखेरिमा हामी के देख्छौँ भने निर्वाचनको सुपरिवेक्षण गरिरहेका संस्थाहरूले पनि प्रारम्भिक रूपमा रिपोर्ट के दिएका छन् भने जनताले भयरत तरिकाले पूर्ण रूपमा मतदान गर्न सकेको स्थिति देखिएन, मतदानमा सरिक हुने वातावरण भएको स्थिति देखिएन भन्ने कुरा त हैन। राष्ट्रिय मानवाधिकार आयोग जस्ता सुपरिवेक्षणमा लागेका संस्थाहरूले पनि त भनिरहेको हामीले देखिरहेका छौँ नि। त्यसकारण यसलाई कुनै तपाईँको राजनीति प्रोपोगन्डाको आधारमा अगाडि लिएर जाने कुरा कुनै पनि अर्थमा मुनासिब छैन। र नेकपा एमाले जनताको जनादेशलाई सदैव शिरोधार्य गर्छ र खास ठाउँमा भएका घटनाक्रमहरू लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छन्, तिनीहरूको रिभ्यू गर्नुपर्छ भन्ने कुरालाई अगाडि सारेको कुरा मात्रै। कतिपय त मतगणना नै बहिष्कार गर्ने, अब फेरि सबै निर्वाचन चाहिँ पुनर्निर्वाचन गर्नुपर्ने सम्ममा एमाले जाँदैछ भन्ने आशंका छ बाहिर। होइन, कुरा के हो भन्नुहुन्छ नि, मतदानमा जो मतदान अधिकृतहरू खटिनु भएको छ, कर्मचारीहरू खटिनु भएको छ, त्यसमा बायसनेस हुनु भएन। जस्तो कि तपाईँको कुनै ठाउँमा दुईटा चिन्हमा मतदान गरिएको छ, एउटामा तपाईँको चाहिँ उम्मेदवार छैन, त्यो ठाउँमा कुनै ठाउँमा सदर गर्ने नीति बनाउने, कुनै ठाउँमा बदर गर्ने नीति बनाउने। त्यो केका आधारमा बनाउने भने यसो गर्दाखेरिमा अमुक पार्टीलाई फाइदा हुन्छ र अमुक पार्टीलाई बेफाइदा हुन्छ भन्ने मान्यताका आधारमा तपाईँको त्यहाँ खटिएका कर्मचारीहरूले वर व्यवहार गर्दाखेरिमा उत्पन्न भएका समस्याहरूका कारणले
कतिपय ठाउँमा मतदानहरू स्थगित भएको स्थिति देखिन्छ। त हामी के भन्छौँ भने सबै ठाउँमा एउटै तपाईँको चाहिँ मानकको हामी चाहिँ प्रयोग गरौँ, त्यसमा कुनै पनि पोलिटिकल बायसनेसको कुरा नहोस्। त्यसमा अलिकति मानिसहरूले के भन्छन् भने यसपटकको निर्वाचन यद्यपि के अरे राष्ट्रिय मानवाधिकार आयोगदेखि नियोग पर्यवेक्षण संस्थाले तपाईँले भने जस्तो भनेका छैनन्, शान्तिपूर्ण भयो नै भनेका छ उनीहरूले, तर बढी चाहिँ रिपोर्टहरूमा आए जस्तो चाहिँ जस्तै एमालेका मानिसहरू पैसा बाँडिएकोमा समाति आरोपमा यद्यपि उहाँहरूले अस्वीकार गरिरहनु भएको छ। एमालेको विज्ञप्तिमा ती कुराहरू पनि एउटा मुस्लिम आयोगको प्रमुख आयुक्तकै कुरा गर्नुहोस्, जनकपुरमा उहाँ सम्मति लिनुभयो, यस्ता धेरै उदाहरण छन्। ती कुराहरू पनि हाम्रो तर्फबाट पनि निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष बनाउने कुरामा बाधक एमाले पनि रह्यो, यी ठाउँमा हाम्रा कार्यकर्ताले यसो गरे भन्दै भए चाहिँ त्यो विज्ञप्ति पूर्ण हुन्छ भन्ने छ क्या मानिसहरू। होइन, यो कुरा के हो भन्नुहुन्छ भने नि, एक त अब यो निर्वाचनको दौरानमा आउने धेरै खालका प्रचारबाजीहरूले एक खालको भ्रम पनि सिर्जना गरेको स्थिति देखिन्छ। तर प्र्याक्टिकली हेर्दाखेरिमा के देखिन्छ भने हाम्रा पनि केही त्रुटि भएका होलान्, त्यसलाई मैले चाहिँ अन्यथा भन्न खोजेको होइन। तर आधारभूत रूपमा तपाईँको राज्य सत्ताको दुरुपयोग गरेर, पद र तपाईँको चाहिँ भौतिक सामग्रीहरूको प्रयोग गरेर निर्वाचनलाई अनाधिकृत रूपमा तपाईँको चाहिँ प्रभाव पार्ने र आम रूपमा जनताहरू जो तपाईँको चाहिँ भोटिङ प्रक्रियामा सहभागी हुनुहुन्छ त्यहाँ राजनीतिक दलहरूले आफ्ना विचारधाराहरूलाई सुदृढ ढङ्गले पुर्याउन सकिरहेका छैनन्, त्यो ठाउँमा गएर तपाईँको चाहिँ त्यसका भौतिक सामग्रीहरूको वितरण गर्ने, प्रयोग गर्ने आदि इत्यादि त तपाईँको सत्ता पक्षबाट भएका अनेकौँ उदाहरणहरू छन्। म भनिरहेको छैन कि हाम्रा तर्फबाट पनि कुनै त्रुटि भएका छैनन् भनेर भनिराखेका छैन, तर आम रूपमा हेर्दाखेरिमा त्यो खालको परिस्थिति हामीले देख्यौँ, भोग्यौँ र म आफै पनि एउटा यो निर्वाचनको सन्दर्भमा मेरो भूगोलमा खटिरहेको र प्रत्यक्ष अनुभव गरिरहेको स्थिति के भयो भने राज्य सत्ताले तपाईँको चाहिँ आफ्नो शक्तिलाई कसरी दुरुपयोग गर्छ भन्ने कुराको प्रत्यक्ष तपाईँको अनुभव मैले गरेको छु र त्यहाँ अरू धेरै साथीहरूले गर्नुभएको छ। देशभरिमा धेरै मानिसहरूले यो खालको आकलन गरेको स्थिति हो। त्यसो भएको हुनाले राज्य सत्ता सबैको हो नि त, सत्ता पक्षको मात्रै राज्य सत्ता होइन, आम जनताको हो, आम राजनीतिक दलहरूले अभिभावकको। यो ठाउँमा तपाईँको चाहिँ अलिकति दुरुपयोगका घटनाहरू, अनावश्यक रूपमा एक्सर्साइजका घटनाहरू भएको हामीले महसुस गऱ्यौँ, जुन लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत छ भन्ने कुरा हाम्रो ठमेल हो। डम्बरजी भन्नुहोस्, निर्वाचन चाहिँ एकैचोटि भयो, एकै चरणमा भयो, विगतका निर्वाचनहरूभन्दा बढी शान्तिपूर्ण भयो भन्ने पनि छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ र एमालेको विज्ञप्ति? मलाई अहिले रविनजीले जति कुराहरू भन्नुभयो यदि त्यति नै कुरा हो भने त्यसमा आपत्ति गर्नुपर्ने मैले केही पनि देख्दिनँ। एउटा लोकतान्त्रिक पार्टीले डेमोक्रेसीमा निर्वाचनमा देखिएका कतिपय इररहरूमा उसले ध्यानाकर्षण गर्न सक्छ, पाउँछ भन्ने मलाई लाग्छ। तर त्यो गर्दाखेरि हामीले त्यसलाई एकदम चर्को आलोचना गरेर धाँधली नै भयो, सबै थोक खत्तम भयो होइन, यसको प्युरिटी नै समाप्त भयो, जनताले हालेको भोट नै होइन भन्ने खालको तहमा उहाँहरू छुनुहुन्न भने कमी कमजोरीलाई देखाउने र भविष्यमा त्यस्तो नहोस् भन्ने हिसाबले ध्यानाकर्षण गर्ने ढङ्गले त्यो ठिक छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म जति पनि घटनाहरू यो बिचमा भएका छन् त्यसलाई कसरी लिने भन्ने जुन सन्दर्भ छ, त्यसमा मेरो चाहिँ बुझाइ या विश्लेषण के छ भने यो साउथ एसियन कन्ट्रीहरू हुन्छ नि, नेपालमा मात्रै होइन, मैले इन्डिया, पाकिस्तान, बङ्गलादेशहरूको पनि हेर्छु चुनावी टेन्डेन्सीहरू। यहाँ चाहिँ यो निर्वाचनलाई अनावश्यक रूपमा सेन्सिटाइज गर्ने होइन, एउटा के न हो भने रहस्यीकरण गर्ने, अनि त्यसमा चाहिँ अनेक किसिमका चाहिँ मनोवैज्ञानिक तनावहरू टक्राउने होइन, अनि पार्टीहरूले चाहिँ ठिक ढङ्गले आफ्नो क्याडर्सहरूलाई स्कुलिङ नगर्ने, यो सब कारणले गर्दाखेरि चाहिँ अनेक किसिमका चुनावी हिंसाहरू या तनावहरू भइरहेको देखिन्छ। र यो चाहिँ यो चुनावमा मात्रै भएको हो भन्ने मलाई लाग्दैन। नेपालको मैले 47 मात्रै होइन, एक्चुअली मैले 36 सालको जनमत सङ्ग्रहदेखि नेपालको चुनावहरूलाई, पञ्चायतकालका पनि चुनावहरूलाई अनुभव गर्न सक्छु, देखेको छु।
र मैले कुनै पनि चुनाव त्यस्तो देखेको छैन जहाँ अलिकति नेपालमा चुनावी हिंसाहरू चाहिँ नभएको, एक दुईवटा बुथहरू स्थगन नभएको, अलिअलि पार्टीको कार्यकर्ताहरू झगडा नगरेको होइन, यस्तो नभइकन भएको मलाई एउटा पनि चुनाव थाहा छैन। राष्ट्रिय चुनावको त कुरै नगरौँ, खानेपानीको उपभोक्ता होइन, त्यसो हुनाले यसपालि पनि त्यो भयो, त्यो दुःखद हो, त्यो टेन्डेन्सी नै दुःखद हो भन्ने मलाई। मेरो हिजो भयो अब पनि हुनुपर्छ, अहिले भयो राम्रो भयो भन्ने मेरो भनाइ होइन। मेरो भनाइ के हो भने यो साउथ एसियन कन्ट्रीहरूमा यो सामाजिक चेतना स्तरको लोकतन्त्रको अभ्यासको अभाव अनि अलिकति परम्परागत संस्कार संस्कृतिले जेडिएको जकडिएको समाजमा जसरी पनि आफ्नो वर्चस्व स्थापित गर्नुपर्छ भन्ने खालको जुन सोचहरू देखा पर्छन् त्यो लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण हो। र यो जहाँ जसले गरेको भए पनि यो चिजको चाहिँ हामीले निन्दा र भर्त्सना गर्नुपर्छ। तर जहाँसम्म यसपालिको चुनावमा सत्तापक्ष क्यालकुलेटिभली धाँधलीमा थियो भन्ने चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने निर्वाचन आयोगमा अधिकांश त अहिलेको प्रतिपक्षी दलले नै नियुक्त गरेको मान्छेहरू हुनुहुन्छ र निर्वाचन आयोगको जुन काम गर्ने तरिका शैली यो सब चिज देखिन्छ त्यो चाहिँ अहिलेको सत्तापक्षको फेभरमा छ। हुनु पनि हुँदैन, कसैको फेभरमा निर्वाचन आयोग हुनु पनि हुँदैन, तर त्यो जुन एउटा साइकोलोजिकल एनालाइसिस गरिन्छ नि त, फलानु मान्छे फलानु ब्याकग्राउन्डबाट आयो त्यसले यसलाई चाहिँ नजानिदो गरी फेभर गर्ला भन्ने खालको पनि एउटा जुन विश्लेषण गरिन्छ त्यस दृष्टिकोणले पनि त्यो पुष्टि हुँदैन। एक अर्को कुरो कर्मचारीहरूको यो खटनपटनमा के भएको थियो त्यसमा चाहिँ मलाई के अब त्यो त हामीले जान्ने कुरा भएन होइन, किन अब त्यो हाम्रो सबैको कर्मचारी कताको हो, कुन पार्टीको नजिकको हो, कुन ट्रेड युनियनको हो भन्ने अब त्यत्रो तथ्याङ्क हामीसँग हुँदैन होइन, त्यो विश्लेषण गरेर पनि बसिँदैन त्यो पाटो। तर जहाँसम्म म त कर्मचारी तन्त्रमा ट्रेड युनियनिजमकै विरोधी मान्छे हो होइन। एमालेको साथीहरूले पनि कर्मचारी सङ्गठन बनाउनु भएको छ, काङ्ग्रेसकोले पनि बनाउनु भएको छ, अरू पार्टीकोले पनि बनाउनु भएको छ। मेरो त सिद्धान्त के हो भने एकल ट्रेड युनियन हुनुपर्छ होइन। यो सरकारको तलब भत्ता खाने अनि पार्टीकोलाई लेबी तिर्ने, पार्टीको जनसङ्गठन बनाउने कर्मचारी तन्त्रलाई, यो डेमोक्रेसीमा कति ठिक हो? यो सिस्टम नै रिभ्यू हुनु पऱ्यो। त्यही ट्रेड युनियनिजमले गर्दा त यो कर्मचारी यताको भनेर चिनिन्छ नि। नभए कर्मचारी त कर्मचारी हो, के एमालेको कर्मचारी, के काङ्ग्रेसको कर्मचारी, के माओवादीको कर्मचारी। कुन कर्मचारी खटाए खटनपटन गरे ठिक गरेको मानिने, कुन कर्मचारी खटाए चाहिँ कुन पार्टीको नजिकको मानिने होइन। त्यो त ट्रेड युनियनिजमले गर्दा देखिने हो। नभए त हरेक कर्मचारीलाई सरकारले काहीँ न काहीँ त खटाउनै पर्छ नि। यहाँ खटाए पनि त्यहाँ खटाए पनि त्यहाँ खटाए पनि अनि कुनै कर्मचारीले कुनै खास ठाउँमा गएर बदमासी नै गर्छ या कुनै पार्टीको फेभर नै गर्छ भनेर ठान्ने हो भने उसलाई कहाँ खटाउने त होइन। त्यसैले त्यो पाटो आई डोन्ट नो, मलाई थाहा छैन, त्यो म थाहा नभएको कुरामा केही भन्न सक्दिनँ। तर राज्यको क्षमता यसपालि मैले के कुरामा देखेँ भने स्थानीय चुनाव होइन, यति धेरै ठाउँ यति धेरै बुथहरू र एकैचोटि हामीले जुन गर्न सक्यौँ यो चाहिँ एकदमै राम्रो हो र समग्रमा चुनाव शान्तिपूर्ण धाँधली रहित भएको छ भन्ने नै मलाई लाग्छ मैले प्राप्त गरेको सूचना अनुसार। एमालेको वक्तव्यको सन्देश चाहिँ के हुन सक्छ? एमालेको वक्तव्य रविन्द्रजीले अहिले जति भन्नुभयो त्यति नै हो भने त्यसलाई धेरै चर्चा गर्न आवश्यक छैन। उहाँले भन्नुभयो केही कमजोरीहरू भए, इररहरू भए, हामीले ध्यान आकर्षण गरायौँ, सिद्धियो। आगामी दिनहरूमा त्यो इररहरूलाई चाहिँ रोक्न निर्वाचन आयोग, राज्य, राजनीतिक दलहरू सबै चाहिँ होसियार हुनु पर्यो। अब गठबन्धन र यो निर्वाचनको कुरा गरौँ। गठबन्धन सफल हो कि असफल भयो? सत्ता गठबन्धन भनौँ न। अब यसमा हेर्नुहोस्, मेरो विश्लेषण यसमा अलिक बुझाइ फरक छ। यो गठबन्धन भन्छन् मान्छेहरू, गठबन्धन कहाँ छ मलाई चाहिँ थाहा छैन। देशमा जम्मा 753वटा स्थानीय निकायहरू छन् होइन, त्यसमध्ये 6वटा महानगर र कति 11वटा उपमहानगर गरेर कतिवटा हुन्छ? 17वटा। अब 753मा 17वटा कति पर्सेन्ट हो? यसको पनि वडाहरू कहीँ गठबन्धन छैन, यसको प्रमुख र उपप्रमुखमा गठबन्धन छ। अब यतिलाई नै गठबन्धन भन्ने हो भने अब यो कति गठबन्धन हो मलाई थाहा छैन। त्यसबाहेक मैले प्राप्त गरेको सूचना अनुसार चाहिँ मैले 2टा जिल्लामा अलिक गतिलो गठबन्धन देखेँ, 2-3टा जिल्लाहरूमा। एउटा मैले पूर्वमा धनकुटामा देखेँ होइन, त्यसको रिजल्ट पनि त्यो बडो एमालेको बडो गढ एकदम बलियो जिल्ला एक्लै मानिन्थ्यो, त्यो रिजल्ट पनि त्यहाँ उल्टेको देखिन्छ। नभए अधिकांश अरू जिल्लाहरूमा त्यस्तो 5 दलीय गठबन्धन छैन होइन। तर अब सेन्टर अब यो गठबन्धन भन्ने चर्चा चाहिँ छ, तर रियल्ली ग्राउन्डमा गठबन्धन छैन होइन। त्यस हुनाले
मलाई लाग्छ गठबन्धनै छैन भन्ने लाग्छ कि मलाई त हैन। अब अलि बढी गठबन्धन माओवादी र काङ्ग्रेसको छ हैन, खास जिल्लाहरूमा 5 दलीय छैन कि। माओवादी र काङ्ग्रेसको अलिकति बढी छ, उहाँहरूको 2 दलीय गठबन्धन चाहिँ छ, जसले गर्दा माओवादीलाई अलिकति फाइदा पनि भएको देखिन्छ। उसको रिजल्टको तालिकामा उसको चाहिँ अलिकति राम्रै 3rd पोजिसन आइरहेछ हैन। त्यो चाहिँ मूलतः काङ्ग्रेस र माओवादीको 2 दलीय गठबन्धन हो। त्यसमा अरू 5 दल गठबन्धनको अरू दलहरू साझेदार छन् जस्तो मलाई लाग्दैन। ठिकै छ। अब एमालेको त मत परिणामको अहिलेको हिसाबले हेर्ने हो भने उसको खस्किने जस्तो देखिन्छ हैन? हजुर, कारण के हो यो? होइन, एमाले गठबन्धन नभएको, एमाले यो यतिको बावजुद यतिको जुन सिट ल्यायो नि, यतिको भोट ल्यायो, मैले उसलाई त एकदमै अझै पनि बलियो पार्टी मान्छु। यद्यपि म त्यो पार्टीको यो बिचका उसले गरेको कतिपय गतिविधिहरूको विरोधी मान्छे हो। विशेष गरी कमरेड केपी ओलीले गत चुनावमा चाहिँ वाम गठबन्धन बनाएर यो देशलाई राजनीतिक स्थिरता, सुशासन र आर्थिक विकास दिन्छु भनेर जुन दाबी गर्नुभएको थियो, त्यसमा असफल हुनुभयो र उहाँले दुईपटक गरेको संसद विघटन चाहिँ असंवैधानिक, लोकतन्त्र र संविधानवाद विरोधी थियो भन्ने मेरो विश्लेषण हो। त्यो अहिले पनि म त्यो विश्लेषणमा कायम छु। निष्कर्ष त। तर त्यति उहाँहरूको पार्टी पनि फुट्यो, पार्टी पनि वाम गठबन्धन पनि फुट्यो, 5 वर्ष कम्युनिस्टहरूको सरकार टिक्न पनि सकेन, झन्डै 2/3 तुइएर गयो हैन। त्यसको बावजुद एमाले जुन रिजल्ट ल्यायो हैन, त्यो चाहिँ एमाले अझै पनि बलियो पार्टी हो भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ। त्यसको अध्यक्ष, एमाले अध्यक्षले 60% जित्ने भनेर भन्नुभएको थियो हैन। ओलीजीले भनेको जस्ताको तस्तै त यो देशमा हुँदैन। उहाँ कोही राजा महाराजा होइन, बहुदलीय व्यवस्थाको एउटा पार्टीको अध्यक्ष हो। त्यो पनि आफ्नै आन्दोलनभित्र पनि सर्वस्वीकार्य मान्छे होइन। उहाँकै आन्दोलन भन्नाले कम्युनिस्ट आन्दोलनभित्रै पनि ओलीका कयौँ आलोचकहरू छन् हैन। के अरे तपाईँको 12-15वटा कम्युनिस्ट पार्टी छन् नेपालमा, त्यसमध्ये एउटा समूह ओलीजीको समूह हो हैन। त्यहीँबाट उहाँहरूकै एमाले भित्रकै धारबाट पनि माधव नेपालजीहरू निस्किनु भयो, उहाँहरूका आफ्नै आलोचनाहरू छन्। त्यसैले अब ओलीजीले दाबी गर्न त अब लोकतन्त्रमा सबैले दाबी गर्छ नि, सबैले आफ्नो पार्टीलाई ठुलो बनाउन खोज्छ, मेरै राम्रो हो भन्छ हैन। त्यो त स्वाभाविक हो, त्यसमा त के टिप्पणी गरिरहनु पर्यो। तर उहाँले दाबी गर्दैमा हुने त होइन रहेछ नि त, अहिले पुष्टि भयो नि त। रविन्द्रजी, तपाईँहरूको मूल्याङ्कनमा चाहिँ के छ? एमाले आफ्नो पार्टीले ठिकै ल्यायो उहाँले भने जस्तो यस्तो अवस्थामा पनि भन्ने छ कि पराजय भयो भन्ने? होइन, पराजय भयो भन्ने त निष्कर्ष छँदै छैन। कुरा के हो भने चौतर्फी रूपमा नेकपा एमालेलाई जसरी घेराबन्दी गरिएको थियो, निर्वाचनको पूर्व सन्ध्यादेखि लिएर अलि अगाडिदेखि नै यो घेराबन्दीलाई तोडेर नेकपा एमाले जुन सिटहरू हासिल गरेको छ र जुन सिटहरूमा अग्रता लिइरहेको छ, यो चाहिँ नराम्रो परिणाम हो भन्ने मलाई लाग्दैन, एउटा कुरा। दोस्रो कुरा कहाँनिर छ भन्नुहुन्छ भने रिजल्ट आउन बाँकी छन्। बाँकी भएका रिजल्ट हुन बाँकी भएका ठाउँहरूमा मतभार बढी छ, त्यसको पनि एउटा क्याल्कुलेसन हुनुपर्ने। हाम्रो अनुमानमा एमाले पहिलाको भन्दा झन्डै 100 सिट हाराहारी गुमाउँछ भन्ने ठिक छ। अब त्यो आकलन अहिले हामी गरौँ हैन, तर मूल रूपमा कहाँनिर हो भन्नुहुन्छ भने हामीले खोजेको सकेसम्म बढी गाउँपालिका, नगरपालिका, महानगरपालिका जित्ने। त्यसो हुन सकेन भने पपुलर भोट कसको बढी छ अनि कुन पार्टीप्रति जनताको व्यापक समर्थन छ भन्ने कुरालाई पनि हेक्का राख्नु उपयुक्त नै हुनेछ। दोस्रो कुरा कहाँनिर छ भने हामीले गएको निर्वाचन जितिरहँदा पनि, गएको संसदीय निर्वाचन या स्थानीय निर्वाचन जितिरहँदा पनि हामी सँगसँगै हाराहारी नेपाली काङ्ग्रेस छ पपुलर मतको आधारमा भन्ने कुरालाई हामीले हेक्का राखेकै थियौँ हैन। अब जब गठबन्धन भयो, गठबन्धन भइसके पछाडि माओवादी पनि एउटा शक्ति थियो, हामीबाटै तपाईँको चाहिँ बाहिर गएको माधव कुमार नेपालजीको पार्टी पनि एउटा शक्ति थियो, उपेन्द्रजीको पनि एउटा शक्ति थियो हैन, मसालको पनि आफ्नो कुनै स्पेसिफिक ठाउँमा शक्ति थियो। यो शक्तिका बीचबाट नेकपा एमाले जसरी आफूलाई जोगाएर लिएर आयो, जसरी जनताले तपाईँको चाहिँ नेकपा एमाले प्रति विश्वास जाहेर गरे, यो चाने चुने कुरा हो भन्ने मलाई लाग्दैन। हेर्नुहोस् है, अब हामीले हेर्नुपर्छ, 1 हप्ता जति कुर्नु पर्ला, अझै हप्ता 10 दिन जति, कि पपुलर मत कसले कति प्राप्त गर्छ, त्यसका आधारमा पनि हामी एउटा
तथ्यलाई लिएर विश्लेषणमा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा कहाँनिर तपाईँले उठाउन खोज्नुभएको कुरा कहाँनिर महत्त्वपूर्ण छ भन्ने लाग्छ भने नेपाली कङ्ग्रेससँग अहिलेको अवस्थामा हाम्रो पार्टीबाट बाहिर गएको यस माधव कुमार नेपालजीको पार्टी र तपाईँको चाहिँ माओवादी जो आफैमा एउटा शक्ति थियो त्यो पार्टीका मतहरू प्लस भए। त्यति मात्रै होइन, तपाईँको जसपा जस्तो एक ठाउँमा तपाईँको चाहिँ आधार क्षेत्र बनाएको पार्टीको पनि त्यसमा मतहरू प्लस भएको छ। अनि यसले गर्दाखेरिमा समग्रतामा 5 पार्टीका बिचको जुन एलायन्स भयो, अघि हाम्रो डम्बरजीले भन्नुभयो जस्तो यो चाहिँ खास 2-3 जिल्लामा मात्रै कसिलो तपाईँको चाहिँ गठबन्धन भएको हो भन्ने कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। किनभने आम रूपमा राष्ट्रिय लेभलबाट नै यो चाहिँ गठबन्धनको रूपरेखा तयार भएको हो। जहाँ भयो त्यो राष्ट्रिय पोलिसी अन्तर्गत भयो, जहाँ हुन सकेन त्यहाँ लोकल अन्तर्विरोधका कारणले हुन नसकेको हो। कसैले यो गठबन्धनमा मान्दिनँ भनेर आम रूपमा कसैले विद्रोह गरेको त देखिएन। अहिले एमालेको तपाईँले भने जस्तो सिट सङ्ख्यामा कम भए पनि कहिलेकाहीँ लोकप्रिय मतका आधार बढी आउन सक्छ। लोकप्रिय मत भन्ने त्यो देखिन्छ भने हामीले यसअघि अमेरिकामा पनि जित्नेको भन्दा हार्नेको बढी मत ल्याएको पनि देखियो। तर हारको कारणहरू चाहिँ भनौँ न, कम सिट आउने कारणहरू भनेको चाहिँ एउटा गठबन्धन भन्ने तपाईँहरूलाई लाग्यो होइन, अर्को पार्टी विभाजन। यो कुरा त निर्वाचन अघि त स्वीकार्नुहुन्न थियो। 74 सालमा त नेकपा एमाले एक्लै लडेको हो नि त स्थानीय तहको निर्वाचन, एक्लै 42% जति हासिल गरेको सिट पनि। भनेपछि तपाईँहरूले चाहिँ पार्टी विभाजन भएकै छैन, यसो के रौँसौँ झरेको भन्नुहुन्थ्यो तपाईँको अध्यक्षले, अब चाहिँ अलिअलि रौँ झरेकै रहेछ भन्ने कि तपाईँहरू निष्कर्षमा पुग्नुभयो कि होइन? यो सबभन्दा ठुलो कुरो कहाँनिर हुन्छ भन्नुहुन्छ भने नि सङ्ख्यात्मक हिसाबले भन्दा पनि मनोविज्ञान बहुतै ठुलो कुरा हुन्छ। माधव नेपालजीले कति मान्छे लिएर जानुभयो त्यो हामीलाई थाहा छ। धेरै सानो सङ्ख्यामा उहाँले मानिसहरू हाम्रो पार्टीबाट केही साथीहरू लिएर जानुभएको हो। तर त्यो मनोविज्ञान पब्लिकमा के थियो भने नेकपा एमाले विभाजित छ भन्ने थियो होइन। दोस्रो कुरा कहाँनिर थियो भन्नुहुन्छ भने जब गठबन्धन भयो नेकपा एमालेलाई एक्लै तपाईँको चाहिँ अब निर्वाचन लड्नुपर्ने भयो र 5वटा शक्ति मिलेर नेकपा एमालेलाई निरन्तर रूपमा प्रहार गरिरहन्छन् भन्ने मनोविज्ञानले पनि त्यहाँनिर काम गरेको देखियो। किन गठबन्धनसँग कुनै राजनीतिक एजेन्डा, कुनै वैचारिक एजेन्डा, मुलुकलाई अल्पकालीन रूपबाट यो ठाउँमा लैजाने, मध्यकालीन योजनाहरू यस्तो बनाउने, दीर्घकालीन रूपबाट मुलुकको तपाईँको चाहिँ विकासको रूपरेखा यसरी कोर्ने भन्ने कुरा त कुनै एजेन्डा थिएन। घोषित अघोषित जे भने पनि के थियो भने प्रमुख प्रतिपक्षी दल यो ठुलो पार्टी हो, यसको जनाधार छ, अब यसलाई स्थानीय निर्वाचनमा हामीले जसरी पनि कमजोर साबित गर्नुपर्छ भन्ने एउटा सिङ्गल एजेन्डाका आधारमा उहाँहरू तपाईँको चाहिँ एक ठाउँमा उभिनु भएको स्थिति थियो। जनताले त्यसैलाई मन पराइदियो। त्यसले पनि त्यो पनि धेरै ठुलो आकर्षणको विषय थिएन। तर पनि शक्ति त हो। तपाईँले हेर्दै जानुभयो भने माओवादीले 12-14 लाख कति मत पाएको थियो गएको तपाईँको निर्वाचनमा, त्यो कहाँ गयो त? जानु पर्थ्यो जुन ठाउँमा त्यहीँ गयो। कङ्ग्रेस त हाम्रो हाराहारी शक्ति छँदै थियो, जसपा पनि तपाईँको एउटा शक्ति भएको पार्टी थियो होइन। यी तपाईँको चाहिँ तमाम तपाईँको चाहिँ एउटा ट्रेन्डहरूले अनेक खालका तपाईँको चाहिँ परिस्थितिहरूले गठबन्धनलाई अलिकति शक्तिशाली बनाउने कुरा चाहिँ देखा पर्यो। किनभने नेकपा एमाले त प्रष्टै देखियो त, अघि डम्बरजीले पनि भन्नुभयो, प्रष्टै देखियो यदि एक्लै तपाईँको चाहिँ निर्वाचनमा गएको भए त नेकपा एमाले त एउटा पहिलो शक्तिको रूपमा स्थापित त हुन सक्थ्यो। त्यसका अनेक सिम्टमहरू हामीले देख्यौँ होइन। त्यसो भएको हुनाले अब यो परिस्थितिमा नेकपा एमाले जुन शक्ति आर्जन गरेको छ यो शक्ति आर्जनलाई मैले चाहिँ कमजोर ठान्दिनँ। भलै अझै रिजल्टहरू आउनु बाँकी छ, त्यो रिजल्टका आधारमा पनि धेरै तपाईँको चाहिँ बोल्ने कुरा बाँकी हुनसक्छ। तर अहिलेको ट्रेन्ड हेर्दाखेरिमा र अहिले जुन रिजल्ट प्राप्त भएको छ यो रिजल्टलाई हेर्दाखेरिमा नेकपा एमालेको कमजोर पोजिसन हो भन्ने मलाई चाहिँ लाग्दैन। के लाग्छ तपाईँलाई कारण?
अब हेर्नुहोस्, अब यो आफूले प्राप्त गरेको सूचना अनुसारको विश्लेषण हुन्छ होइन। मैले चाहिँ पहिलो कुरा चाहिँ मैले प्राप्त गरेको सूचना कि म खालि पार्टी च्यानलबाट मात्रै होइन, म देशभरि आफ्नै स्वतन्त्र च्यानलहरूबाट पनि सूचनाहरू फर्मल्ली इन्फर्मल्ली सूचनाहरू सङ्कलन गर्ने गर्छु। त्यस आधारमा भन्दा यो गठबन्धनको प्रभाव बढीमा 20% भन्दा बढी ठाउँमा छँदै थिएन। यदि रविन्द्रजीहरूले यो मिस्टेक गर्नुभयो कि व्यापक गठबन्धन थियो त्यस कारणले हामी दोस्रो भयौँ भन्नुभयो भने भविष्यमा उहाँकै पार्टीको रणनीति बनाउनलाई चाहिँ उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। एक्चुअली उहाँहरूले के स्वीकार गर्नुपर्छ भने गठबन्धन केन्द्रले भनेको चाहिँ थियो, तर एक्चुअली जसरी गठबन्धनहरूको इन्टरनेसनल प्र्याक्टिसेसहरू हुन्छ नि त्यो खालको बलियो कसिलो गठबन्धन यसपालि थिएन। यसपालि एकदमै त्यो साँच्चै नै बलियो कसिलो गठबन्धन 75-77 जिल्लामा हुन्थ्यो भने अझै उहाँहरू चाहिँ अहिले आएको रिजल्टमा पनि आधी घट्नुहुन्थ्यो। म एकदम दाबीका साथ भन्छु, त्यो तथ्याङ्क राखेर कुरा गर्ने हो भने तथ्याङ्क राखेर कुरा गरौँ होइन। त्यसैले म यो किन भन्दै, म एकातिर के स्वीकार गर्दैछु भने एमाले पार्टी अहिले पनि बलियो देखियो होइन, ठिक छ, तर गठबन्धनको कारणले भनेर उहाँहरूले एउटा न्यारेटिभ त क्रिएट गर्नु होला पिपुल्समा, तर त्यसको ठिक रणनीति भविष्यमा उहाँहरूले बनाउन सक्नुहुन्न। त्यो बुझाइबाट जानुभयो भने त्यसले गठबन्धन एकदम लुज गठबन्धन, कमजोर गठबन्धन थियो भन्ने मानेर पनि किन हामी कमजोर भयौँ त, त्यस्तो कमजोर गठबन्धन हुँदा पनि भन्ने हिसाबले अलिकति एनालाइसिस गर्नुभयो भने भविष्यमा उहाँहरूले राम्रो रणनीति बनाउन सक्नु होला आफ्नो पार्टीको लागि भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ के हो भने मेरो चाहिँ यहाँनिर के यो 5 दलीय गठबन्धनवाला तर्फ चाहिँ मेरो के भनाइ छ भने गठबन्धन गर्नु नै ठिक थियो कि थिएन, फर्स्ट क्वेसन। किनभने हामी जुन संवैधानिक व्यवस्थामा आइपुगेका छौँ यो सङ्घात्मक शासन व्यवस्था हो। सङ्घात्मक शासन व्यवस्थामा हामीले मोर देन 2 होइन 3 तहको सरकारको परिकल्पना गऱ्यौँ होइन। सङ्घात्मक शासन व्यवस्थाको सिद्धान्तमा के हुन्छ भने प्रादेशिक स्वायत्तता र स्थानीय स्वशासन सँगै जोडिएको हुन्छ होइन। यदि सङ्घवाद, स्वायत्तता र स्वशासनको सिद्धान्तलाई टुक्राएर हेर्न मिल्दैन। यदि त्यसो हो भने एकातिर हामी सङ्घीयताको कुरा गर्ने, स्थानीय स्वायत्तताको कुरा गर्ने, यो त लोकल इलेक्सन हो नि। लोकल इलेक्सनमा केन्द्रबाट गठबन्धन गर भनेर भन्नु त्यो कति सङ्घवादको सिद्धान्तसँग कति मिल्ने कुरा थियो भन्ने मलाई लाग्छ। त्यसैले म त स्थानीय चुनावमा गठबन्धन हुनु हुँदैन भन्ने मलाई लाग्दैन। गठबन्धन संसदीय व्यवस्थाको अपरिहार्य शर्त हो। तपाईँले संसारभरि मलाई कसैले देखाइदियोस् कि बेलायतमा गठबन्धन नभएको मलाई देखाइदियोस्, इन्डियामा गठबन्धन प्री या पोस्ट। तपाईँको इन्डियामा त कतिपयले नेपालमा तर्क गर्छन् कि चुनावपछि सरकार चलाउन पो गठबन्धन हुन्छ, अगाडि नै किन भन्ने। तर इन्डियामा हेर्नुहोस् त एनडिए र युपिए भन्ने कन्स्ट्यान्ट गठबन्धनहरू छन्, त्यहाँ चुनाव अगाडि नै हुन्छन् तिनीहरू। त्यो संसदीय व्यवस्था र गठबन्धन भनेको एक अर्काको पर्यायवाची हो। यो सबै पार्टीले हामीले बुझे हुन्छ। त्यसो हुनाले गठबन्धन गर्नु हुँदैन भन्ने मेरो भनाइ थिएन। मेरो भनाइ के थियो भने गठबन्धन कहाँ हो त? संसदीय चुनाव सङ्घको युनियनको चुनाव हो भने केन्द्रीय गठबन्धन हुनसक्छ, प्रदेशको चुनाव हो भने प्रादेशिक गठबन्धन हुनसक्छ, स्थानीय चुनाव हो भने स्थानीय पालिका लेभलमा त्यहाँको पार्टीहरूलाई चाहिँ गठबन्धन गर्ने वा नगर्ने या कुन मोडेलको गर्ने भन्ने चाहिँ स्वतन्त्रता दिनुपर्छ भन्ने 5 दलीय नेताहरूप्रति मेरो यो आपत्ति थियो। त्यो 5 दलीय नेताहरूले के गल्ती गर्यो भने एउटा केन्द्रबाट गठबन्धन गर्ने भने यो सैद्धान्तिक रूपले नै सङ्घीय व्यवस्थामा मिल्दो कुरा थिएन। दोस्रो कुरा उनीहरूले चाहिँ 5 दलभन्दा बाहिरकोसँग गठबन्धन गर्न नपाइने भन्ने एउटा बुदा स्टेटमेन्टमा बारम्बार राखेर इन्फोर्स गरे। त्यो अरू साझेदार दलहरूका लागि घातक थियो। त्यो बुझेनन् अरू दलको मान्छेहरूले। किन सही गर्यो उपेन्द्रजीले, बाबुराम भट्टराईले या माधव नेपालले त्यो विज्ञप्तिमा मलाई हाँसो उठ्छ। त्यो चाहिँ त्यसको एकल फाइदा काङ्ग्रेसलाई मात्रै हुन्थ्यो होइन। किन लोकल लेभलको कन्ट्राडिक्सन फरक हुनसक्छ नि। किन जब पालिकालाई हामीहरूले 3 तहको सरकार मानेर पालिकालाई नै एउटा युनिट मानिसकेपछि त्यहाँको राजनीतिक शक्ति सन्तुलन के हो, त्यहाँको सत्तापक्ष को हो, विपक्ष को हो, अघिल्लो सत्तापक्षले के राम्रो नराम्रो गरेको छ, त्यहाँ कस्तो खालको अर्को गठबन्धन बन्न सक्छ या सक्दैन भन्ने स्वतन्त्रता दिनु पर्दैन होइन। त्यसैले यो चिजमा चाहिँ मैले एउटा अन्यथा नली भन्ने हो भने चाहिँ गठबन्धन दलको अन्य शीर्ष नेताहरूलाई हाम्रो प्रधानमन्त्री या काङ्ग्रेसको सभापतिले चाहिँ बडो राम्रो बेकुप बनाउनु भयो भन्ने लाग्छ। उहाँ चाहिँ काङ्ग्रेसलाई बढी एकदमै देउपाजी यति धूर्त होइन यो मानेमा, कम बोल्ने र आफ्नो पार्टीको हित कहाँ छ भन्ने कुरा टेक्निकल हिसाब चाहिँ
बडो गर्न सक्ने, किनभने 5 दलीय गठबन्धनको हरेक स्टेटमेन्ट म हेर्थेँ कि हरेक स्टेटमेन्टमा एउटा बुँदा चाहिँ त्यहाँभन्दा बाहिरको दलसँग कसैले गठबन्धन गर्न पाउँदैन भनेर चाहिँ एउटा बुँदा चाहिँ घुसाकै हुन्थ्यो क्या त्यहाँ। त्यो भनेको त्यो अरू साझेदार दलको लोकल कार्यकर्ताहरूमाथि एउटा यस्तो स्ट्रेस क्रिएट भयो। त्यसले दलगत रूपमा त काङ्ग्रेसलाई फाइदा गर्यो नि, त्यसमा धेरै के छलफल गर्नु छ र होइन, त्यो प्रष्ट देखिएको छ होइन। अब भविष्यमा गठबन्धन कसरी जान्छ त्यसको एउटा विश्लेषण हुनसक्छ होइन। तर अहिले तत्काललाई चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने साथीहरू पनि त्यहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो, विशेष गरी शेखर कोइराला, गगन थापाहरूले, उहाँहरूले धेरै भन्नुभएको थियो। र एक प्रकारले मान्छेहरूको सेन्टिमेन्ट पनि गठबन्धन संस्कृतिको विरुद्धमा पनि गएको थियो। त्यसले देउपाको थोरै उहाँलाई बदनामी जस्तो, प्रेसर जस्तो पनि उहाँलाई भएको थियो। तर अहिलेको बिन्दुमा आएर हेर्दा त देउपाले कङ्ग्रेसको लागि चाहिँ अलिकति आफू बदनाम भएर पनि, व्यक्तिगत रूपमा बदनाम भएर पनि काङ्ग्रेस नै जोगाए जस्तो चाहिँ देखिन्छ। अब गगनजीहरू, शेखरजीहरूको मोडेलबाट गएको भए के हुन्थ्यो? अब त्यो हाइपोथेसिस व्यवहारमै टेस्टेड त हुन पाएन। उहाँहरूको पनि एउटा मोडालिटी थियो, हामी एक्लै गरेर हामी यो विजातीय गठबन्धन किन गर्ने, हामी आफै भोट प्लस गर्न सक्छौँ 10-15%। कङ्ग्रेससँग अलरेडी 35% जति भोट छँदैछ, 15% जति हामीहरूले अरू चाहिँ हामीले आफ्नै पौरखबाट कमायौँ भने 50%को हाराहारीमा पुग्दाखेरि कङ्ग्रेस एक्लै ठुलो पार्टी हुन सकिहाल्छ नि। किन हामीले यो गठबन्धनको बैशाखी टेक्ने भन्ने चाहिँ गगनजीहरूको, शेखरहरूको सक्यो। अब यहाँ सबैभन्दा चाखलाग्दो चाहिँ माओवादीको चाहिँ अब पार्टी पनि धेरैचोटि विभाजन भएको, त्यसका ठुला नेताहरू एमाले प्रवेश गरेको र पनि उसले आफ्नो विरासतलाई चाहिँ कायमै राख्ने देखिन्छ। प्रारम्भिक होइन, जुन लेभलको थर्ड पार्टी भएर माओवादी आइरहेछ मेरो अपेक्षा भन्दा चाहिँ धेर हो। मैले यति आउँछ जस्तो सोचेको थिइनँ। तर यसको एउटा ग्राउन्ड लेभलको रिपोर्टिङ चाहिँ के छ भने 5 दलीय गठबन्धनभित्र 5 दलीय गठबन्धन अधिकांश ठाउँमा भएन। तर पहाडी जिल्लाहरू र पश्चिमी पहाडी र पूर्वी पहाडी, विशेष गरी यो मध्य क्षेत्रमा पनि मैले त्यति देख्दिनँ होइन। पूर्वी पहाडी जिल्लाहरू जस्तो धनकुटा, ताप्लेजुङ, यता भोजपुर, खोटाङ लगायतको जिल्लाहरू र पश्चिम पहाडको जिल्लाहरूमा चाहिँ माओवादीले राम्रै गरिकन कङ्ग्रेससँग तालमेल गरेको छ, 2 दलीय तालमेल गरेको छ। त्यो 2 दलीय तालमेलको फाइदा पनि उसको, विशेष गरी उसको उपाध्यक्षहरूको सङ्ख्या धेरै आउनमा चाहिँ अध्यक्षहरू पनि, जस्तो खोटाङमै सायद माओवादीले एउटा जित्यो होइन। त्यो त कुनै पनि हालतमा माओवादीले जित्ने गाउँपालिका होइन त्यो, मैले थाहा पाएअनुसार होइन। त्यस्तो केही प्लस चाहिँ गठबन्धनबाट, 2 दलीय गठबन्धनबाट माओवादीले गरेको छ। तर त्यो पनि टेक्निकलै हो, गणितीय नै हो। त्यति चिजले माओवादीलाई दिगो पार्टी बनाउँछ, बलियो पार्टी बनाउँछ भन्ने अहिलेलाई मलाई लाग्दैन होइन। भविष्यलाई त्यो बलियो पार्टी बनाउन त्यति आधार पर्याप्त छैन। तर अहिलेका लागि चाहिँ त्यो सङ्ख्या उसको ठिकै हो, अपेक्षा भन्दा चाहिँ राम्रो। अब भरतपुरमा यदि गठबन्धनको उम्मेदवार रेणुजी पराजित हुनुभयो भने एउटा उदाहरण, गठबन्धन टुट्छ? मलाई त्यस्तो लाग्दैन अहिले। अब यो सबै गेम अहिले पनि, अस्ति पनि एमाले अध्यक्ष कमरेड ओलीले काहीँ भन्नुभएको थियो यो लिलाम बडाबड गर्ने क्यापासिटी चाहिँ मसँग बढी छ देउपासँग भन्दा भने। अब उहाँले यो लिलाम बडाबड कहिले सुरु गर्नुहुन्छ कि गर्नुहुन्न होइन। मेरो चाहिँ बुझाइ के छ भने भरतपुरको चुनाव हारे पनि जिते पनि होइन, माओवादीले, रेणुले हारे पनि जिते पनि, या अरू विभिन्न ठाउँको गठबन्धन हारे पनि जिते पनि, प्रचण्डको रणनीति चाहिँ आउने संसदीय चुनावसम्म, मङ्सिरसम्म चाहिँ कङ्ग्रेससँग के एलायन्समा जाने हुन्छ। यदि त्यो तोड्ने हो भने ओलीले अब अलिकति ठुलै स्केलको लिलाम बडाबड गर्नुपर्छ। अब ओलीजीलाई लिलाम बडाबड गर्न कति सजिलो छ, किनभने 5 वर्ष अघि पनि उहाँहरूले लिलाम बडाबड गरे हो, 40% माओवादीलाई दिया हो। तर बिचमा जुन उहाँहरूको सम्बन्धमा जुन क्राइसिस आयो, त्यो अब त्यसको फेरि एउटा नाटकीय परिपूर्ति तत्काल हुनसक्छ कि सक्दैन यो 2-4 महिनाभित्रै होइन। अब यो चाहिँ गम्भीर प्रश्न छ। र यदि ओलीले लिलाम बडाबड गर्नु भएन भने कि अर्को एउटा बाटो छ कि त ओलीले यो रिजाइन गरेर कम्युनिस्ट मुभमेन्टलाई रिअर्गनाइज गर्ने एउटा नयाँ पात्र सबै मिलेर अघि बढाउनु पर्यो। त्यो हो, उहाँ हुन्जेल यो एकता हुँदैन मैले बुझेअनुसार होइन। भन्नाले केपी ओली अहिले एमालेको अध्यक्ष छोड्ने बित्तिकै यो 3टै कम्युनिस्ट पार्टीहरू एउटै हुन्छन्, 3टै होइन 5वटा 7वटा पनि एउटै हुन्छन् मैले बुझेसम्म। यदि उनीहरूले कमन एउटा कुनै साझा व्यक्तित्व निकाले अनि यो पहिलो पुस्ताका सबैहरू प्रचण्ड, माधव नेपाल, झलनाथ, ओली जस्ताहरू सबैले छोडेर
लु शङ्कर पोखरेल या कोही मिलेर गरौँ भन्ने मोडेलबाट गयो भने यो 3-4 समूहहरू 5-10 दिनभित्रै एउटा हुन्छन्। तर यो त्यो खालको नाटकीय एकता यिनीहरूभित्र सम्भव छ कि छैन आउने मङ्सिरभित्र भन्ने कुरा चाहिँ गम्भीर हो। यो बिचको तिक्तता हेर्दा म 6-7 महिनाभित्र त्यो हुने सम्भावना देख्दिनँ। एक त ओलीले छोड्नु पनि हुन्न, अर्को कुरो त्यो नाटकीय उहाँले लिलाम बडाबड पनि मन खोलेर गर्नुहुन्छ जस्तो लाग्दैन। त्यसैले सम्भावना आउने संसदीय चुनावसम्म पनि यो गठबन्धन जाने सम्भावना बढी छ। यो गठबन्धनले अहिले केही सङ्केत गरिसकेको छ परिणाममा, स्थानीय चुनाव तहकै चुनावमा भने यसैलाई थाँती राखेर चाहिँ केपी ओली चुनावमा जानुहुन्छ होला त? होइन, संसदीय चुनावमा चाहिँ साँच्चै 5 दलीय गठबन्धन अघि मैले ठाउँमा भनेको थिएँ नि एमालेलाई झन् गाह्रो हुन्छ भनेर। किनभने स्थानीय चुनाव भनेको चाहिँ अलिकति कम्प्लेक्स मोडलको चुनाव हो। त्यसको ब्यालेट पेपर, उम्मेदवारी, चुनाव चिन्ह साटासाट गर्ने कुरा एकदमै जटिल हुन्छ होइन। तर संसदीय चुनाव चाहिँ त्यस्तो जटिल हुँदैन, ब्यालेट पनि ठुलो हुँदैन होइन। त्यसैले गठबन्धन एकदमै सजिलो हुन्छ संसदीय चुनावमा। त्यसैले यदि आउने मङ्सिरको चुनावसम्म पनि 5 दलीय गठबन्धन कायम रह्यो भने एमाले अझै घट्छ। त्यो कुरो चाहिँ म ठोकुवाका साथ भन्छु। रविन्द्रजी, अब उहाँले चाहिँ अहिले अब एमाले अध्यक्षले छोड्ने बित्तिकै त 5-7वटा सबै वामपन्थी दलहरू कम्युनिस्ट एकीकरणै हुने भन्छ। अहिले निर्वाचनमा पनि अब परिणाम नराम्रो आइरहेको यसैका उदाहरण पनि छ। पार्टीले हार्दा नेतृत्वले छोडेका, राजीनामा गरेका, त्यतातिर सल्लाह दिन सकिन्छ त अध्यक्षलाई? होइन, मैले यो कुरा के मान्दिनँ भने नेकपा एमाले कमजोर भइसक्यो भन्ने निष्कर्षमा पुग्यौँ भने त्यो अहिले पनि गलत हुन्छ, त्यो मान्दिनँ मैले। एउटा कुरा। दोस्रो कुरा, नेकपा एमालेको अध्यक्षले अहिले रिजाइन गर्नुहुन्छ र तपाईँको चाहिँ अब के गर्नुपर्ने कि एकता गर्नुपर्ने कि आदि इत्यादि के कुरा को मार्ग प्रशस्त हुन्छ भन्ने निष्कर्ष पनि यो पनि ठिक निष्कर्ष होइन। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजाने सवालमा यदि कुनै दल राम्रो ढङ्गले अगाडि बढ्छ भने त्यो नेकपा एमाले नै हो र यसलाई अगाडि बढाएर लिएर जाने कसैले सङ्कल्प गर्छ भने त्यो कमरेड केपी शर्मा ओली नै हो। उहाँको अनुपस्थितिमा यो कुराको चाहिँ परिकल्पना गर्न सकिँदैन। जहाँसम्म तपाईँले प्रश्न उठाउनु भयो, एउटा थ्योरिटिकल कुरा तपाईँले उठाउनु भएको छ, यो चाहिँ वास्तवमा छलफल गर्नुपर्छ भन्ने लाग्छ। त्यो के हो भने नेपालका कम्युनिस्टहरूको बिचमा अब बृहत्तर कम्युनिस्ट एकता, सहकार्य वा मोर्चा यो चाहिँ हुन सक्छ कि सक्दैन त भन्ने बारेमा छलफल हुनु जरुरी छ। एकता के मानेमा भने जस्तो कि तपाईँको चाहिँ कम्युनिस्टहरूले सधैँ खोज्ने चिज के हो भने सैद्धान्तिक आधारशिला हो। अहिले तपाईँले नेकपा एमाले बोकेको कार्यनीति र नेकपा एमाले अगाडि सारेको लक्ष्यसँग नेकपा माओवादीले कहाँनिर विभेद राख्छ, मैले कहीँनिर विभेद राखेको मैले देख्दिनँ। डम्बरजी अलिकति विश्लेषक पनि हुनुहुन्छ, कहाँनिर विभेद? यही संसदीय मोर्चा हो जहाँ तपाईँको चाहिँ प्रतिद्वन्दिता हुन्छ, जितेर बहुमत सङ्ख्या ल्याए सरकार सञ्चालन गरिन्छ, जित्न सकिएन प्रतिपक्षमा बसिन्छ, त्यो पनि सकिएन जनताले जे हैसियत दिन्छन् त्यो ठाउँमा बसिन्छ। त्यो बाहेक अर्को कुनै कार्यनीति अहिले नेकपा माओवादीसँग छैन, जुन कार्यनीति नेकपा एमाले धेरै पहिला अगाडि सारेको अभ्यास भयो। असफल भयो त होइन, असफल भयो भनेर कसरी भन्ने पार्टीले? किनभने हामीले सैद्धान्तिक तपाईँको चाहिँ विभेद देखिरहेका छैनौँ। त्यो सैद्धान्तिक विभेद नदेखिरहेको अवस्थामा होइन पार्टीमा हुने कार्यनीतिक तपाईँको एकता, मोर्चागत एकता वा पार्टी एकीकरणको प्रक्रियाका बारेमा हामीले चाहिँ छलफलै चलाउन हुँदैन, त्यो मुद्दाका बारेमा हामीले कुनै पनि टिका टिप्पणी गर्नु हुँदैन भन्ने होइन। गम्भीर ढङ्गले हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामीले मात्रै होइन, नेकपा माओवादी आज तपाईँको गठबन्धनको एउटा सहयात्री दल छ, उसले पनि तपाईँको चाहिँ गम्भीरतापूर्वक यो चिजलाई त्यो त तपाईँको पार्टीमा त चलाउनै पाइँदैन। अहिले चाहिँ भुषालजीले चुनावी मोर्चा भयो नि बनाएर जाऊँ वामपन्थीहरू बिचमा भनेर बैठकमा राख्दा उहाँलाई झन्डै कारबाही होइन। खाली कुरा के हुन्छ भन्नुहुन्छ भने नि कुनै पनि चिज होइन हाम्रो तपाईँको चाहिँ आत्मगत मनस्थितिले त्यो सबै कुराहरूको निरूपण गर्दैन। परिस्थिति परिपक्व हुनुपर्छ हरेक चिजको लागि। कम्युनिस्ट पार्टीको दुईटा कम्युनिस्ट पार्टीको बिचमा एकता भयो जो आफैमा ऐतिहासिक परिघटना थियो
तर त्यसले केही कुराहरू हामीलाई सिकाएर गएको छ नि त। हामीले हतारमा गऱ्यौँ कि हामीले त्यसको मूल्य मर्मलाई चाहिँ अलि राम्रोसँग आत्मसात गर्न सकेनौँ कि हामीले सकेनौँ कि प्रचण्डजीले सक्नु भएन कि अरू त्यसमा सहभागी नेताहरूले सक्नु भएन कि यी सबै कुराहरूको त गम्भीर समीक्षा हुनु जरुरी छ नि हैन। त्यसकारणले यी परिस्थिति मेच्योर्ड बन्दै आइसकेपछि कार्यगत एकता मात्रै गर्ने कि मोर्चागत रूपमा तपाईँको चाहिँ निर्वाचनमा संयुक्त मोर्चा बनाएर जाने कि यी अभ्यासबाट प्राप्त अनुभवका आधारमा पार्टी एकता गरेर जाने कि यी सबै कुराहरूको बारेमा त छलफल त हुन्छ। किनभने नेकपा एमाले अहिले पनि नेकपाको निरन्तरता हो भनेर हामीले भनेका छौँ नि। त्यसकारण एकीकरणका प्रक्रियाहरूलाई हामीले कुनै पनि मानेमा छलफलै चलाउँदैनौँ, त्यसको औचित्यताको बारेमा हामीले पुष्टि गर्ने कुरैहरू गर्दैनौँ भन्ने कुरा चाहिँ यो बिल्कुल गलत कुरा हुन्छ। अनि एउटा व्यक्तिका कारण सारा जाम भएको छ भने त्यो जाम फुलाइदिए हुन्छ नि त। होइन, एउटा व्यक्ति भनेर कसलाई भन्दै हुन्छ? केपी ओली भन्छ। कसरी हुन्छ? यो पार्टी हो। हामी चाहिँ सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। केपी ओली हाम्रो पार्टीको अध्यक्ष हो। अध्यक्ष आफैमा महत्त्वपूर्ण कुरा हो, तर आम रूपमा तपाईँले जे बुझ्नु भएको छ र जे बुझाउन खोज्दै हुनुहुन्छ नि त्यो कुरा चाहिँ होइन। नेकपा एमाले भित्र छलफल हुन्छ, त्यहाँभित्र मतभेदहरू हुन्छन्, त्यहाँभित्र तपाईँको विचार विमर्श हुन्छ, एउटा निष्कर्ष निकालिन्छ। पार्टी निष्कर्ष भएपछि हामीले लागू गर्ने कुरा हो नि त। कम्युनिस्ट पार्टीभित्र त हुने त त्यही नै हो। त्यसकारणले एकल नेतृत्व छ आदि इत्यादि भन्ने कुरा चाहिँ हुँदैन। तपाईँलाई एउटा म प्रश्न गर्न चाहन्छु, नेपालको कुनै पनि पोलिटिकल पार्टी देखाइदिनुहोस् अथवा साउथ एसियामै कुनै पोलिटिकल पार्टी देखाइदिनुहोस् जुन पार्टीको प्रमुखसँग अधिकार हुँदैन, मलाई कुनै देखाउन सक्नुहुन्छ? नेकपा माओवादी केन्द्रमा प्रचण्डजीले भन्नुभयो भने त्यहाँ निर्णय हुन्छ कि हुन्न? अवश्य हुन्छ। शेरबहादुर देउवाजीले काङ्ग्रेसमा केही कुरा चाहनुभयो भने त्यहाँ निर्णय हुन्छ कि हुन्न? अवश्य हुन्छ। त्यसो भएको हुनाले नेतामा अधिकार हुँदैन, अधिकारविहीन नेता तपाईँले कुनै पार्टीमा देख्नु भएको छ? त्यसकारणले नेतासँग अधिकार हुन्छ, तर त्यो अधिकारलाई एउटा वैधानिक प्रक्रियाद्वारा पार्टीका परम्परा, पार्टीले चलाउँदै आएका सङ्गठनात्मक सिद्धान्तका आधारमा नेताले त्यो कुरालाई चाहिँ अब यो सत्ता गठबन्धन त अब एमालेका लागि भारी हुने देखियो। प्रारम्भिक सङ्केत त्यस्तो छ। यो गठबन्धनै फेरि सङ्घीय चुनाव र प्रादेशिकमा पनि पुग्यो भने त उहाँले भने जस्तो निकै ठुलो घाटा हुने जस्तो देखिन्छ। भनेपछि यो अब एमाले भत्काउनलाई के गर्छ त? अब लिलम बडाबड गर्छ उहाँले भने जस्तो चाहिँ होइन। हेर्नुहोस्, यो गठबन्धनको धरातल बलियो मैले चाहिँ देख्दिनँ। एक आधारमा मात्रै यो बलियो छ, त्यो के भने त्यसको कस्ट के हो भने नेकपा एमालेलाई कमजोर बनाउने। यो कस्टमा मात्रै तपाईँको चाहिँ यसको आधार मैले बलियो देख्छु। अब हेर्दै जाउँ, अब सम्पूर्ण रूपमा निर्वाचनको परिणाम आइसके पछाडि, त्यसको पपुलर मतको क्यालकुलेसन गरिसके पछाडि यो गठबन्धनले तपाईँको उब्जाएका बाई प्रोडक्टहरूको बारेमा पनि छलफल त होला नि त, होइन? यसले पोजिटिभ पक्ष मात्रै त छैन, किनभने त्यहाँभित्र जस्तो विभिन्न ठाउँका हामीले चुनावहरू हेऱ्यौँ, गठबन्धनका दलहरूलाई कहीँ तपाईँको चाहिँ राम्रोसँग मत नगएको कारणले अन्तर्घात भयो हामीलाई भन्नेका आवाजहरू पनि सुनिएका छन्। स्वयं भोलि नेकपा माओवादीभित्र पनि त यो समीक्षा त होला। केही सिट जित्नुमा मात्रै छ कि भोलिको दूरगामी राजनीतिक भविष्य पनि हामीले हेर्नुपर्छ भन्ने प्रश्न पनि त्यहाँ उठ्ला। नेकपा एमाले भित्र पनि फरक कोणबाट सरसल्लाह के अरे छलफल डिबेटहरू होलान्। कङ्ग्रेसभित्रै पनि के हामीले चाहिँ ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त? फरक राजनीति संस्कार, फरक राजनीतिक विचारधारा, हिजोको तपाईँको चाहिँ विगतका घटनाक्रमहरू, होइन? यसलाई हेर्दाखेरिमा हामी सहयात्रासम्म कतिसम्म जान्छौँ भन्ने कुरा त त्यहाँ पनि छलफल हो। एउटा तपाईँ चाहिँ व्यक्तिगत रूपमा पनि एउटा आदर्शको राजनीति गर्नुहुन्छ, अलिक धेरै चिडाइहाल्नुपर्छ भन्ने पनि छैन, आफ्नो कुरा अलिक स्वतन्त्र ढङ्गले राख्न पनि सक्ने नेतामा गनिनुहुन्छ मैले बुझेअनुसार। यो चुनावमा माओवादीसँगको तालमेल नगर्दा पनि घाटा भयो र कम्तीमा मादन नेपालहरूलाई जसरी हामीले धेरै नै केही होइन भनेर चाहिँ अन्डर इस्टिमेट गऱ्यौँ, यो पनि गलत रहेछ भन्ने तहमा एमाले पुग्ला त?
अनि यस्तो छ हेर्नुहोस्, अहिले यो निर्वाचनको परिणामलाई हेरिसके पछाडि पार्टीले चाहिँ केही समीक्षा अवश्य पनि गर्छ। तपाईँलाई व्यक्तिगत त्यो लाग्यो? व्यक्तिगत रूपमा मलाई के लाग्छ भने यो गठबन्धन हुन्छ नै भन्नेमा हामी थियौँ। अब उहाँले भन्नुभयो यो टाइट अलिकति कडा गठबन्धन हो कि अलिकति लुज खालको हो, त्यो अब छुट्टै ढङ्गले हामीले छलफल गरौँला। तर चिज कहाँ हो भन्नुहुन्छ भने हामीलाई भन्दा धेरै प्रश्नहरूले काङ्ग्रेस र माओवादीलाई पछ्याइरहन्छ, धेरै पछिसम्म पछ्याइरहन्छ। गठबन्धन के का आधारमा? प्रमुख प्रतिपक्षी दलसँग सत्तारूढ दलहरूले गर्ने गठबन्धनको औचित्यता के हैन? त्यो गठबन्धनले हामीमा ल्याउने तपाईँको चाहिँ वैचारिक छलफलको सीमा कतिसम्म? ठिक छ, यो बारेमा त छलफल त होला। पार्टी विभाजनले असर गर्यो भन्ने तपाईँलाई व्यक्तिगत रूपमा लाग्छ? लाग्दैन होइन, हेर्नुहोस्, अब यो पार्टी विभाजनले सङ्ख्यात्मक रूपमा हामीलाई त्यस्तो कुनै असर गरे जस्तो मलाई लाग्दैन। किनभने खास गरिकन असोजको विधान महाधिवेशन पछाडि नेकपा एमाले एकदमै सुदृढ ढङ्गले पुरानो लयमा फर्केको पार्टी हो, पुरानो लयमा फर्केको पार्टी हो हैन? तर मनोविज्ञान दुई हिसाबले चाहिँ अगाडि बढ्यो, जसलाई हामीले पर्याप्त मात्रामा चिर्न सकेनौँ। एउटा नेकपा एमाले विभाजित भएको छ है भन्ने कुराले पनि कहीँ न कहीँ थोरै प्रतिशत भए पनि असर गर्यो। दोस्रो कुरा, गठबन्धन भइसकेपछि नेकपा एमाले कसरी सक्ला त भन्ने एउटा मनोविज्ञान पनि त्यहाँनिर गयो। अवश्य पर्यो त्यो पर्यो। अब काङ्ग्रेसले कहाँनिर तपाईँको चाहिँ चलाखीपूर्ण काम गर्यो भने जहाँ आफूलाई माओवादीको समर्थन थोरै पनि समर्थन हुँदा जित्न सकिन्छ त्यो ठाउँमा अलिकति टाइटली उसले गठबन्धनलाई अगाडि बढायो। त्यो स्वाभाविकै हो, आफू प्रमुख प्रतिद्वन्द्वीलाई हराउनका लागि म अब अन्तिमतिर हो। ठिक छ। अब यो गठबन्धन चाहिँ केपी ओली हराउनका लागि मात्रै बनाउने कस्तो खालको गठबन्धन? केपी ओली यो गठबन्धन बारे शक्तिशाली सुन्नुहोस्, पहिला कुरा त के हो भने त्यति हल्का विश्लेषण गर्यो भने पनि राजनीति ठिक ढङ्गले बुझिँदैन हैन? पहिलो कुरा, यो गठबन्धन कुनै सैद्धान्तिक गठबन्धन होइन, अप्राकृतिक गठबन्धन हो आदि इत्यादि जे आरोप लगाइन्छ नि, ती सबै कुरा मेरो विचारमा पनि हो। यो गठबन्धनको ले देश बनाउला, भोलि देशलाई राम्रो गर्ला हैन? कुनै देशमा एकदम नेपाललाई सिङ्गापुर स्विजरल्यान्ड बनाउला भन्ने मलाई कति 1 इन्च पनि विश्वास छैन। तर बुझ्नुपर्ने कुरा के हो भने यो गठबन्धन त गठबन्धनवालाहरूले बनाएको चाहिँ होइन है, यो ओलीले नै बनाइदिएको गठबन्धन हो इन्डाइरेक्टली। कि कसरी भन्दा ओलीको एउटा नैतिक दायित्व के थियो भने उहाँले 5 वर्ष कम्युनिस्टहरूको सरकार जसरी पनि चलाउनु पर्थ्यो। उनीहरू माधव नेपाल प्रचण्डलाई फकाएर लोल्याएर अलि आफू झुकेर हैन 2-4वटा उनीहरूलाई मन्त्री थपिदिएर 2-4वटा राजनीतिक नियुक्ति दिएर के माग्थे तिनीहरूले हैन? त्यो दिएर भए पनि 5 वर्ष कम्युनिस्टहरूको सरकार टिकाउनु ओलीको हितमा हुन्थ्यो, एमालेको हितमा हुन्थ्यो, कम्युनिस्ट आन्दोलनको हितमा हुन्थ्यो। त्यो उहाँले गर्नु भएन। एक। दोस्रो कुरा, त्यो गर्न नसकेपछि, त्यो झुक्न नचाहेपछि, माधव नेपाल र प्रचण्डका डिमान्डहरू पुरा गर्न नसकेपछि या नचाहेपछि के हो थाहा छैन मलाई हैन? उहाँको अर्को एउटा पोलिटिकल रेस्पोन्सिबिलिटी के हुन्थ्यो भने उहाँले पार्टीको सेन्ट्रल कमिटी बोलाएर मेरो बहुमत छ भनेर कम्युनिस्ट पार्टीको जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार त्यसलाई पुष्टि गर्नु पर्थ्यो। र उहाँको संसदीय दलमा उहाँलाई चुनौती आइसकेपछि उहाँले संसदीय दलको बैठक बोलाएर पार्टीको सेन्ट्रल कमिटी र संसदीय दलबाट उहाँले आफ्नो बहुमतलाई पुनर्पुष्टि गरेपछि त प्रचण्ड र माधव नेपाल चुप लागेर बस्नु पर्थ्यो नि त। उहाँले त्यो दुईटै काम गर्नु भएन, त्यो डेमोक्रेसी विरुद्ध हो। इनर पार्टी डेमोक्रेसीलाई खण्डित गर्नुपर्ने, प्रकारान्तरले डेमोक्रेसीलाई नै इग्नोर गर्नु हो। तेस्रो कुरा, उहाँले त्यो दुईटै पार्टीभित्रको झगडालाई लगेर चाहिँ पार्लियामेन्ट डिजल्भ गर्नुभयो। र पहिलोचोटि त उहाँले नबुझेर संवैधानिक छिद्रहरू होलान् अलिकति तलमाथि खेलेर माथि परिहार्न सक्छु कि भनेर गर्नुभयो। तर अदालतले उल्टाइदिएपछि दोस्रो पार्लियामेन्ट डिजल्भ त उहाँले कुनै हालतमा गर्नुहुन्थेन, बरु त्योभन्दा बरु उहाँ रिजाइन। आखिर उहाँले त्यत्रो बदमासी गर्नुभयो, अन्तिममा सत्ता त छोड्नै पर्यो। त्यत्रो बदमासीबाट फाइदा चाहिँ के भयो त? देशको कन्स्टिट्युसनल प्रोसेस गयो, वाम गठबन्धन गयो, राजनीतिक स्थिरताको भाष्य गयो हैन? अनि तपाईको संवैधानिक सङ्कट आयो हैन? सांसदहरू चाहिँ निवेदन हाल्न चाहिँ अदालत पुगे। यो सब चिज कोबाट भयो, कहाँबाट भयो भन्दा यसको 75%, म त 90% भन्छु,
यो 5 वर्षका जुन हामीले राजनीतिक अस्थिरता, उतार चढाव, संवैधानिक सङ्कट, राजनीतिक सङ्कट, आर्थिक सङ्कट सारा जे भोग्यौँ, यो सबै चिजको 90% एक्लै दायित्व ओलीको हो क्या। एक्लै एमाले पार्टीको पनि होइन। कमरेड ओली भन्ने मान्छेको उहाँको राजनीतिक महत्त्वाकांक्षाले गर्दा यो देशले यति ठुलो दुःख पायो होइन। हिजो जिन्दगीभरि ओलीले आफू दुःख गर्नुभयो, जेल बस्नुभयो, अनेक दुःख गर्नुभयो। त्यो दुःख गरेको प्रतिशोध देश र जनतालाई दुःख दिएर लिनुभयो क्या। अनि यो गठबन्धन ओलीले बनाइदिएको गठबन्धन होइन। यति सजिलै नेपाली जनता बेकुब छन् अनि सारा आफ्ना नैतिक दायित्वहरू, राजनीतिक दायित्वहरू अन्त पन्छाएर चाहिँ आफू पानीमाथिको चोखो हुन्छु भनेर हुन्छ, त्यो सम्भव छैन। त्यसैले मैले के भन्छु भने ओलीले रिजाइन गरेर कम्युनिस्ट आन्दोलनलाई रियुनाइट गर्नु एउटा देशको नर्मल पोलिटिकल कोर्समा जाने हो भने, होइन भने 5 दलीय गठबन्धन आउने संसदीय चुनावसम्म पनि हुन्छ। अहिले स्थानीय गठबन्धन भन्दा संसदीय चुनावको गठबन्धन सहज हुन्छ र एमाले अझै आदि झर्छ। हेर्नु होला, म अहिले दाबी गरेर भन्छु। हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विश्लेषण र विवेचना आजलाई यति नै। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक डम्बर खतिवडा र नेकपा एमालेका नेता रविन्द्र अधिकारी। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज खबर। नमस्कार। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक।